Today we are going to discuss about how to create a school management system database using Microsoft Office Excel 2007, and here you will learn how to create the related tables for school management system database, and I will tell you about the fields of the related tables in detail. So please watch this video from starting to ending. First of all, I am going to open Microsoft Office Excel. Microsoft Office Excel 2007. So I want to type here MS Excel, simply MS Excel. Okay, first of all we have to create blank database. सबभन्दा फर्स्टमा हामीलाई blank database create गर्नुपर्ने हुन्छ र त्यो blank database को भित्रमा हामीलाई आफ्नो database को नाम यहाँ define गरिदिनुपर्ने हुन्छ. ओके, जस्तै म यहाँ लेखिरहेको छु स्कुल म्यानेजमेन्ट सिस्टम SYSTEM सिस्टम. ओके, 1. Okay, I have given this database name School Management System 1. So first of all अब हामीले के बनाउनु पर्ने हुन्छ, टेबल बनाउनु पर्ने हुन्छ. ओके, बाइ डिफल्ट यसले टेबल 1 नामको हामीलाई टेबल प्रोवाइड गर्छ, जसलाई हामी यहाँ भ्यूबाट के गर्न सक्छौं, डिजाइन भ्यूबाट यसलाई हामी डिजाइन भ्यूमा गएर टेबलमा डिफरेन्ट किसिमको फिल्डहरुलाई हामी के गर्न सक्छौं, डिफाइन गर्न सक्छौं. किनभने डेटाबेसमा हामीलाई सबभन्दा पहिला टेबलको आवश्यकता पर्ने गर्दछ. यहाँबाट पनि हामी डिजाइन गर्न सक्छौं, या त फेरि यसमा टेबल जुन हामीलाई बाइ डिफल्ट प्रोवाइड गर्छ यसमा हामी राइट माउस क्लिक गरेर डिजाइन भ्यूमा आउने र त्यसपछि हामी यहाँबाट टेबलको नाम दिन सक्छौं. यसमा म यसको नाम डिफाइन गर्छु स्टुडेन्ट्स, STUDENTS, स्टुडेन्ट्स नाम म प्रोवाइड गरे आफ्नो टेबलको. र त्यसपछि बाइ डिफल्ट यसले आईडी प्रोवाइड गर्छ हामीलाई. यो भनेको प्राइमरी की को सिम्बल हो. दिस इज द सिम्बल अफ प्राइमरी की. र बाइ डिफल्ट हामीलाई आईडी यसले प्रोवाइड गरिदिन्छ फिल्ड नेममा र उसको लागि अटो नम्बर. ओके, यसलाई हामी अहिले अगाडि बढाइरहेका छौं. र यो भनेको डिस्क्रिप्सन फिल्ड हो. यो भनेको फिल्ड नेम, किनभने हामी टेबल डिफाइन गर्न गइरहेका छौं भने हामीलाई त्यो टेबलको भित्रमा कुन कलम चाहिन्छ, कुन फिल्ड चाहिन्छ र त्यो फिल्डको के कस्तो डेटा टाइप चाहिन्छ, यहाँबाट हामी डेटा टाइप हेर्न सक्छौं. यो सबै डेटा टाइप हो. यसमा हामी कुनै पनि डेटा टाइप डिफाइन गर्न सक्छौं. तर यो आईडी को लागि पहिलादेखि नै कम्प्युटरले MS एक्सेसले हामीलाई अटो नम्बर प्रोवाइड गर्छ. ओके, अटो नम्बरलाई नै यसले हामी रहन दिन्छौं, किनभने यो अटो जेनेरेटेड नम्बर हो र यसले हामीलाई इन्क्रिमेन्ट गरेर दिने गर्दछ. ओके, यहाँ इन्क्रिमेन्ट पनि छ, यो इन्क्रिमेन्ट गरेर दिने गर्दछ. त्यही भएर हामी यहाँ अगाडि म लेखिरहेको छु डिस्क्रिप्सनमा AUTO अटो जेनेरेटेड नम्बर और अटो जेनेरेटेड फिल्ड म लेखिरहेको छु FILD. ओके, त्यसपछि सेकेन्ड नम्बरमा आएर म यहाँ फर्स्ट नेम लेख्छु कि FIRSTNAME फर्स्ट नेम टाइप गरिरहेको छु र यो नेमको लागि मलाई टेक्स्ट प्रोवाइड गरिदिनु पर्ने हुन्छ. टेक्स्ट, किनभने नेम हामीलाई टेक्स्टमा लेख्नु पर्ने हुन्छ. ओके, त्यही भएर टेक्स्ट डेटा टाइपमा प्रोवाइड गरे र यसको लागि म यहाँ लेख्न चाहन्छु दिस फिल्ड FIELD इज रिक्वायर्ड, REQUIRED रिक्वायर्ड. अब यसमा हामी केही चेन्जेस पनि गर्न चाहन्छु भने यो फर्स्ट नेम युजरलाई एन्टर नै गर्नुपर्छ भनेर यसको लागि हामी केही क्राइटेरियाहरु सेट गर्न सक्छौं यो फर्स्ट नेममा. अब क्राइटेरिया भनेपछि हामी यहाँ जेनरलबाट र लुकअपबाट हामी सेट गर्न सक्छौं. त यसमा हामीलाई रिक्वायर्ड, यहाँ रिक्वायर्ड छ नि, यो भनेको रिक्वायर्डमा हामी एस गर्दिन्छौं. यसको मतलब के, यो फिल्डलाई युजरले के गर्न सक्दैन, खाली छोड्न सक्दैन. यहाँ म के दिएको छु, जेनरलमा आएर रिक्वायर्डमा यस गरिदिएको छु र त्यसपछि हामी फर्म्याटमा पनि यहाँ केही स्पेसिफाई गर्न सक्छौं, आफ्नो रुल्सलाई स्पेसिफाई गर्न सक्छौं. ओके, जस्तै म यहाँ स्पेसिफाई गरिरहेको छु @ ओके, र त्यसपछि म यहाँ सेमिकोलन र यहाँ म लेखिदिएको छु BLUE ब्लू कलर र यहाँ यसलाई म बन्द गर्छु. हामीलाई बिग ब्र्याकेटमा बन्द गर्नुपर्ने हुन्छ. ओके, बिग ब्र्याकेटमा लेख्छु यहाँ. ओके, अब आएको छ BLUE ब्लू र त्यसपछि ब्र्याकेटलाई बन्द गरेर हामीलाई यहाँ यो रिक्वायर्ड यहाँ के लेख्नु छ, युजरलाई के देखाओस् भनेर REQUIRED
रिक्वायर्ड भनेर म लेखिरहेको छु डबल कोटेसनको भित्रमा। ओके, अब जति बेला यसलाई हामी भ्यू गर्छौं, यसलाई हामी भ्यू पनि गर्न सक्छौं यहाँबाट। ओके, यहाँबाट हामी डाइरेक्टली भ्यू पनि गर्न सक्छौं। अब यसले के भनिरहेछ, यु मस्ट सेभ द टेबल। ओके, हामी सेभ गरिरहेका छौं। ओके, अहिले ब्लू कलर आएको छ र यसमा हामी क्लिक गर्ने बित्तिकै त्यो ब्लू कलर के हुन्छ, डिएक्टिभेट हट्ने गर्छ, किनभने यसमा कुनै नाम टाइप हुन्छ भने यो आफै डिएक्टिभेट भइहाल्छ। फेरि यसमा हामी डिजाइन भ्यूमा जान सक्छौं र यहाँबाट यो कोडिङ हामीले गर्नुपर्ने हुन्छ। यस्तो किसिमको @ पहिला, त्यसपछि सेमिकोलन र बिग ब्र्याकेटको भित्रमा ब्लू कलर चाहे अर्को कलर पनि यहाँ आइडेन्टिफाई गर्न सक्छु। जस्तै म रेड लेख्छु भने के हुन्छ, RED रेड लेख्छु भने रेड कलर नै आउँछ। यसलाई म फेरि के गर्छु, यहाँबाट भ्यू गरिहाल्छु, यहाँबाट हामी सेभ गरिहाल्छौं। यहाँ रेड दिइरहेको छ र यसमा के देखाउँछ, अर्को फिल्डमा जाने बित्तिकै यसमा के भनिरहेको छ, रिक्वायर्ड भनेर देखाइरहेको छ। र अघि हामी डिस्क्रिप्सनमा लेखेका थियौं कि दिस फिल्ड इज रिक्वायर्ड, यहाँ देखाइरहेको छ दिस फिल्ड। यसको मतलब यसलाई इम्पिटी छोड्न सक्दैन, किनभने हामी यहाँ डिजाइन भ्यूमा गएर यहाँ हेर्न सक्छौं, यहाँ एस लेखिदिएका छौं, रिक्वायर्डमा एस लेखिदिएका छौं। ठीक छ, अब हामी अगाडि बढ्छौं। अब नेक्स्ट नम्बरमा मलाई लास्ट नेम लेख्नु छ, LASTNAME, लास्ट नेम। यो टेबल क्रिएट गर्नु भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो डेटाबेसको लागि र यो सिक्नु धेरै जरुरी छ। अब लास्ट नेमको लागि म यहाँ लेखिरहेको छु, दिस फिल्ड इज अप्सनल, दिस FIELD इज OPTIONAL, अप्सनल। र यसमा पनि हामी क्राइटेरिया सेट गर्न चाहन्छौँ भने सेट गर्न सक्छौँ। अघिको क्राइटेरियालाई हामी यहाँबाट के गर्न सक्छौँ, कपी गर्न सक्छौँ। म Ctrl+C गरिहालेँ र यहाँ आएर हामी रिक्वायर्डमा पहिला के गर्दिन्छु, यस गर्दिन्छु। यहाँबाट रिक्वायर्ड यस गर्न चाहन्छु भने, नत्र नो गर्न चाहन्छु भने नो रहन दिने, किनभने यसलाई हामी अप्सनल बनाउन चाहन्छौँ। र अब यहाँ हामी फर्मेटमा आएर फेरि हामी के गर्दिन्छौँ, यहाँ पेस्ट गरिरहेको छु म, तर यहाँ रेड हैन ब्लू कलर दिइहाल्छु। ओके, ब्लू कलर दिने बित्तिकै अब यसलाई फेरि हामी के गर्न सक्छौँ, भ्यू गर्न सक्छौँ, सेभ गरिरहेको छु। अब यो रिक्वायर्ड हैन अप्सनल हामी दिइसकेका छौँ। ओके, र यहाँ हामी हेर्न पनि सक्छौँ, म यहाँ क्लिक गर्ने बित्तिकै दिस फिल्ड इज अप्सनल भनिरहेको छ र त्यहाँ म एस पनि गरेको छैन। ओके, फेरि म यसलाई के गर्छु, डिजाइन भ्यूमा लाग्छु र यहाँबाट यदि एस हामी गर्न चाहन्छौँ भने यसमा एस पनि गर्न सक्छौँ। र यहाँ अब नेक्स्ट नम्बरमा यहाँ म एस गरेको छैन, रिक्वायर्डमा नो नै छ अहिले। यसको मतलब युजरले यसलाई इग्नोर गरेर अगाडि बढ्न पनि सक्छ। ओके, र त्यसपछि नेक्स्ट नम्बरमा गार्डियन नेम GUARDIAN, गार्डियन नेममा हामी के दिन चाहन्छौँ, टेक्स्ट नै दिन चाहन्छौँ र यसमा हामी लेखिदिन चाहन्छौँ इन्टर GUARDIN गार्डियन नेम। हामी यो के भन्छ डिस्क्रिप्सनमा लेखिदिन चाहन्छौँ। ओके, र त्यसपछि नेक्स्ट नम्बरमा हामी रिलेसनशिप पनि दिन चाहन्छौँ, RELATIONSHIP, रिलेसनशिप। र रिलेसनशिपमा अब हामीले के गर्नुपर्ने हुन्छ, त्यो विद्यार्थीको जुन गार्डियन, अब यहाँ गार्डियनमा कोही पनि हुन सक्छ, जस्तै ब्रदर पनि हुन सकिन्छ, फादर मदर कोही पनि हुन सकिन्छ। त्यही भएर अब रिलेसनशिप जुन मान्छे यहाँ गार्जियनको रूपमा आएको छ उसको रिलेसनशिप विद्यार्थीसँग के हुन्छ भनेर यहाँ लुकअप विजार्डबाट हामी के गरिहाल्छौँ, यहाँबाट लुकअप विजार्डबाट हामी मिलाइहाल्छौँ। ओके, र लुकअप विजार्डमा जाने बित्तिकै हामी यहाँबाट टाइप गरिहाल्छौँ। ओके, हामी यहाँबाट यसरी आई विल टाइप, नेक्स्टमा आउने र अब यहाँ हामी टाइप गरिहाल्छौँ। जस्तै म यसमा दिएको छु फादर र अर्कोमा MOTHER मदर, त्यसपछि GRAND ग्रान्ड FATHER ग्रान्डफादर, GRAND ग्रान्ड MOTHER ग्रान्डमदर, त्यसपछि म यसमा अंकल UNCLE अंकल, त्यसपछि AUNT आन्ट। नेक्स्ट नम्बरमा अझै म दिइहाल्छु ब्रदर BROTHER ब्रदर, अर्को SISTER सिस्टर या त फेरि अदर OTHER अदर। ओके, र त्यसपछि म यसलाई के गर्छु, नेक्स्ट गर्छु। मल्टिपल हैन, हामीलाई मल्टिपल गर्नु छैन, फिनिश गर्दिने। अब यसमा हाम्रो त्यो रिलेसनशिप आइसकेकोलाई के गर्दिन्छु, एस गर्दिन्छु, भ्यूमा गएर हेर्न सक्छौँ। अब यहाँ हामी यसलाई के गर्न सक्छौँ, अलि ठुलो पनि गर्न सक्छौँ। यहाँबाट गार्डियन नेम हामी यहाँबाट रिलेसनशिप हामी चुज गर्न सक्छौँ। यहाँबाट म यसलाई अलि के गर्छु, ठुलो गर्छु। यहाँबाट हामी चुज गर्ने बित्तिकै यहाँबाट कुनै पनि रिलेसनशिपलाई चुज गर्न सकिन्छ। ओके, अब यसमा के भनिरहेको छ, रिक्वायर्ड
लास्ट नेममा पनि के भनिरहेछ रिक्वायर्ड। यसलाई हामी चेन्ज गर्न चाहन्छौँ भने फेरि हामी डिजाइन भ्यूमा नै आउने, डिजाइन भ्यू यहाँ आउने र हामी डिजाइन भ्यूमा यहाँबाट आउन सक्छौँ। यु मस्ट इन्टर अ भ्यालु इन द स्टुडेन्ट फर्स्ट नेम फिल्ड भनिरहेको छ। हामी यहाँबाट कुनै पनि डेटालाई यहाँ राख्न चाहदैनौँ, यसलाई ब्ल्याङ्क राख्न चाहन्छौँ यसले। ठीक छ, अब माग्दैन, हामीबाट केही पनि माग्दैन। ओके ठीक छ, अब यहाँ हामी के गरिहाल्छौँ, डिजाइन भ्यूमा आएर हामी पहिला लास्ट नेमलाई हामी के बनाएका छौँ, रिक्वायर्ड त बनाएका छैनौँ नि, रिक्वायर्ड बनाएका छैनौँ। यहाँ हामी के लेखिदिन्छौँ, अप्सनल, के अप्सनल लेखिदिन्छौँ किनभने रिक्वायर्ड देखाइरहेछ, OPTIONAL अप्सनल। ओके, अब यसलाई फेरि पनि हामी भ्यू गर्न सक्छौँ। अब के भनिरहेछ, अप्सनल भनिरहेको छ। अब रिलेसनशिपबाट हामी यहाँबाट हामी के गर्न सक्छौँ, कुनै पनि रिलेसनशिपलाई चुज गर्न सक्छौँ। तर यहाँ के दिएको छ, फेरि एडिट, यहाँबाट एडिट पनि गर्न सकिन्छ। एडिट भनेपछि यहाँबाट यसलाई फेरि डिलिट पनि गर्न सक्छ। ओके, अब हामी के गर्ने, डिफल्ट भ्यालु पनि कुनै आएन भने डिफल्ट भ्यालु पनि हामी यहाँ राख्दिन सक्छौँ। ओके, म यसलाई के गरिदिन्छु, यसले क्यान्सल गरिदिन्छु। यस्तो किसिमको सिस्टम हटाउनु छ भने हामी डिजाइनमा आउने र रिलेसनशिपमा पहिला हामी गइहाल्छौँ। डिजाइन भ्यूमा गएर रिलेसनशिप कहाँ छ, अब यहाँ रिलेसनशिप हाम्रो यहाँ छ। यसमा हामी के गरिदिन्छौँ, लुकअपमा गएर एलाउ भ्याल्यु लिस्ट एडिट छ नि, यसलाई हामी नो गरिदिने, मतलब नो गरिदिने बित्तिकै के भइहाल्छ, यसमा एडिट गर्न सक्दैन। ओके, अब यसलाई म के गरिदिन्छु, सेभ गरिदिन्छु, यहाँबाट सेभ गरिदिन्छु र यहाँबाट भ्यू गर्न सक्छौँ हामी। अब यसमा त्यो बेला अप्सन हटिसकेको छ, यतिबाट मात्रै सिलेक्सन गर्न सकिन्छ। ओके, नेक्स्ट नम्बरमा फेरि पनि हामी डिजाइन भ्यूमा जान्छौँ र त्यसपछि अर्को फिल्डमा म आइरहेको छु, रिलेसनशिप पछि। अब एड्रेस, एड्रेसको लागि म लेखिरहेको छु स्ट्रिट र यसलाई हामी चेन्ज पनि गर्न सक्छौँ र यसको लागि हामी के गर्न सक्छौँ, टेक्स्ट पनि राख्न सक्छौँ, मेमो पनि राख्न सक्छौँ। मेमोले अलि ठुलो लेखिन्छ, डेटा टाइप यसको मेमो पनि राख्न सक्छौँ। स्ट्रिट भनेको एड्रेस र यहाँ म के लेखिरहेको छु, सेलेक्ट अथवा SELECT, सेलेक्ट RELATI रिलेसनशिप फ्रम ड्रप डाउनबाट गर्नुपर्ने हुन्छ, ड्रप DOWN डाउन लिस्ट। ओके, र त्यसपछि यसमा स्ट्रिटमा हामी कहाँ दिन सक्छौँ, इन्टर एड्रेस, इन्टर एड्रेस। ओके, र त्यसपछि अब हामी यहाँ स्ट्रिटमा आएर यस्तै हामी अहिले यसलाई हामी भ्यू गर्न चाहन्छौँ गर्न सक्छौँ यहाँबाट, र स्ट्रिट देखाइरहेको छ। यहाँ एड्रेस हामी राख्न चाहन्छौँ, यहाँ क्याप्सन हामी चेन्ज गर्न सक्छौँ। यसको फेरि आउने डिजाइन भ्यूमा आउने, हामी स्ट्रिटको लागि के गर्न सक्छौँ, यहाँबाट जेनरलमा आउने र कुनै ठाउँमा यसको क्याप्सन लेखेको छ, यहाँ क्याप्सन लेखेको छ, म यहाँ लेखिदिन्छु एड्रेस, ADDRES एड्रेस। अब हाम्रो के देखाउँछ, यहाँ राइट माउस क्लिक गरेर मैले सेभ गर्छु र यसलाई भ्यू गर्ने बित्तिकै अब एड्रेस आइरहेको छ, यहाँ एड्रेस आइरहेको छ। यो फिल्ड हाम्रो टेबलमा फेरि त्यही कुरा देखाउँछ, तर क्याप्सन यहाँ चेन्ज भइहाल्छ। यसको मतलब हामी कुनै पनि बेला कल गर्न चाहन्छौँ, कहीँ पनि युज गर्न चाहन्छौँ भने त्यहाँबाट नै हामी हेर्न सक्छौँ स्ट्रिट, तर क्याप्सन देखाइरहेको छ यसमा के, एड्रेस। ठीक छ, हामी डिजाइन भ्यूमा गएर फेरि पनि हेरिहाल्छौँ। ओके, नेक्स्ट नम्बरमा फेरि अब हामी अर्को फिल्डलाई, यसमा धेरै फिल्डहरू हुन सकिन्छ। अब नेक्स्ट नम्बरमा म यहाँ प्रोभिन्स दिन चाहन्छु, के प्रोभिन्स, PROVINC, प्रोभिन्स आइडी म प्रोभाइड गर्न चाहन्छु। ओके, प्रोभिन्स आइडी। अब प्रोभिन्स आइडी को लागि म यहाँ अहिले के गरिदिन्छु, यहाँ टेक्स्ट। अब यहाँ मलाई के गर्नुपर्ने हुन्छ, प्रोभिन्सको लागि डिफ्रेन्ट किसिमको प्रोभिन्स हुन सकिन्छ, प्रोभिन्स 1 हुन सकिन्छ, प्रोभिन्स 2 हुन सकिन्छ। अब मलाई अर्को टेबल एउटा बनाउनु पर्ने हुन्छ कि, अब म एउटा अर्को टेबल बनाउन गइरहेको छु, किनभने मलाई अर्को टेबलबाट चाहिन्छ कि म प्रोभिन्स आइडी छ नि, त्यो प्रोभिन्स आइडीमा प्रोभिन्सहरूको नेम अर्को टेबलबाट यसमा रिलेसनशिप गरेर ल्याउन चाहन्छु। त सबभन्दा पहिला म यहाँ के गरिहाल्छु, क्रिएट गरिहाल्छु टेबल। म यहाँसम्म लिएर दिन्छु, त्यसपछि म अर्को टेबल क्रिएट गरिहाल्छु र यो टेबलको नाम म यहाँ दिइहाल्छु, प्रोभिन्स दिइहाल्छु। यहाँबाट म के गरिहाल्छु, रिनेम गरिहाल्छु। ठीक छ, नत्र यहाँ सबभन्दा पहिला डिजाइन भ्यूमा गइहाल्छु र टेबलको नाम मागिरहेको छ, म यहाँ दिइहाल्छु प्रोभिन्स, PROVINC, प्रोभिन्स दिइसक्यो र त्यसपछि ओके गरिदिने बित्तिकै यहाँ फेरि पनि मागिरहेको छ। म फर्स्ट नम्बरमा आइडी नै रहन दिन्छु, यहाँ अटो नम्बर नै रहन दिन्छु र सेकेन्ड नम्बरमा म प्रोभिन्स नेम लेखिरहेको छु, PROVINC प्रोभिन्स
नेम र प्रोभिन्स नेममा म टेक्स्ट राख्छु ओके र टेक्स्टमा पनि अब सबभन्दा फर्स्टमा के गरिहाल्छु प्रोभिन्समा केही सेटअप मिलाइहाल्छु कि डुप्लिकेट भ्यालुहरु नआओस् ठीक छ डुप्लिकेट भ्यालुहरु नआउनको लागि म जेनरलमा पनि गइहाल्छु र यसबाट इन्डेक्स कुनै ठाउँमा हामी खोजिहाल्छौं यहाँ इन्डेक्स यहाँ छ हामी यसमा के गर्दिन्छौं यस नो डुप्लिकेट भ्यालु हामी गर्दिन्छौं त्यसपछि हाम्रो डुप्लिकेट भ्यालुहरु आउँदैन ओके र रिक्वायर्डमा हामी यस गर्दिन्छौं मतलब हामी यसलाई कम्पल्सरी गर्दिन्छौं रिक्वायर्ड हामी यस यसमा गर्दिन्छौं ठीक छ यसको मतलब के यो चाहिन्छ भनेर त्यसपछि यसमा हामी के गर्दिन्छौं यसलाई सेभ गर्दिन्छौं ओके र यसलाई हामी के गरिहाल्छौं रन गरेर हेरिहाल्छौं यो बनिसकेको छ एउटा अर्को टेबल बनिसकेको छ म यसमा के गर्दिन्छु इन्टर गरिहाल्छु प्रोभिन्सहरुको नेम जस्तै आईडी आफै आउँछ र प्रोभिन्सको नेम इन्टर गरिरहेको छु यहाँ म प्रोवाइड गरिदिन सक्छु प्रोभिन्स PROVINC प्रोभिन्स यसरी हामी नत्र 1 नम्बर म पहिला लेखिहाल्छु के 1 PROVINC प्रोभिन्स त्यसपछि अर्कोमा म प्रोवाइड गरिदिन्छु 2 प्रोभिन्स PROVINC प्रोभिन्स ओके र त्यसपछि 3 नाम पनि दिन सकिन्छ यसले म नाम दिएन म मात्रै 3 प्रोभिन्स लेखिरहेको छु 4 जस्तै नेपालमा 4 के भन्छ 7 वटा छ PROVINC प्रोभिन्स र 5 लेखिरहेको छु प्रोभिन्स यसले म नाम नलेखेर त्यसपछि 6 नम्बरमा 6 प्रोभिन्स म दिन चाहन्छु PROVINC 6 नम्बर प्रोभिन्स ओके लास्ट नम्बरमा म 7 प्रोभिन्स दिन चाहन्छु PROVINC प्रोभिन्स ओके र यो त्यसपछि लास्ट नम्बरमा हामी के गरिहाल्छौं सेभ गरिहाल्छौं ओके सेभ गरिसकेपछि यसलाई हामी भ्यूबाट पनि हेर्न सक्छौं यहाँबाट पनि हामी हेर्न सक्छौं ओके अब यहाँ हेर्न सकिन्छ यहाँबाट पनि हामी हेर्न सक्छौं र त्यसपछि अझै पनि केही चेन्जेस गर्नु छ भने हामी यसमा फेरि पनि चेन्जेस गर्न सक्छौं ओके र अब अर्को हामी स्टुडेन्ट अन्तर्गत नै जाने छौं पहिला ओके यहाँ हामी स्टुडेन्टमा नै आएर हेर्छौं अझै यसमा हामीलाई कुनै फिल्ड चाहिन्छ भने हामी यसमा राख्न सक्छौं जस्तै हामीलाई सिटी चाहिन्छ ओके र यहाँबाट हामी लुकअप पनि गर्न सक्छौं ओके किनभने हामीलाई के गराउनु छ अब रिलेशनशिप गराउनु छ अब रिलेशनशिप गराउनु छ भने सबभन्दा पहिला हामी यहाँ के गर्ने प्रोभिन्समा आउने लुकअप गर्ने र यहाँबाट हामी आई वान्ट वालामा जाने र त्यसपछि नेक्स्ट गर्दिने यहाँ टेबल हामीसँग छ यहाँ टेबलबाट नै हामी निकाल्न चाहन्छौं फेरि एकपल्ट म यसलाई हेराउँछु प्रोभिन्स हामीसँग यहाँ प्रोभिन्सको लिस्ट हामी बनाइसकेका छौं अब यो प्रोभिन्सलाई हामी स्टुडेन्ट नामको टेबलसँग रिलेसन गराउन चाहन्छौं भने हामी यहाँ बनाइसकेका छौं आईडी छ र प्रोभिन्स नेम छ यो आईडीलाई हामी यो आईडी सँग जोड्न चाहन्छौं भने यसमा आउन चाहन्छौं भने यो प्रोभिन्स आईडीमा यहाँ देखाओस् के लुकअप विजार्डमा आउने यहाँ आई वान्ट द लुकअप कलिङ टु लुक अप द भर्सन भ्याल्यु इन अ टेबल अर क्वेरी हामीसँग पहिलादेखि नै छ र त्यसपछि यो टेबल भनेपछि प्रोभिन्स नामको टेबल र यहाँबाट हामी के लाई ड्र्याग गर्न चाहन्छौं जस्तै हामीलाई प्रोभिन्स नेम मात्रै चाहिन्छ भने यहाँ लग्ने यसलाई र अब यहाँ हामी के गर्दिन्छौं नेक्स्ट गर्दिन्छौं अब यसलाई कुन अर्डरमा राख्ने यहाँ हामी प्रोभिन्सको नेम अनुसार राख्ने कि आईडी अनुसार राख्ने हामी त्यो अनुसार राख्न सक्छौं एसेन्डिङमा कि डिसेन्डिङमा हामी त्यसपछि यहाँ हेर्न सक्छौं 1 प्रोभिन्स 2 प्रोभिन्स गरेर आइरहेको छ ओके यहाँबाट हामी शो गर्दिन्छौं भने आईडी किनभने यो लिंक भएको छ यसमा हामी हेर्न सक्छौं दुईवटा के भन्छ यसले प्रोभिन्समा बनायो नि आईडी पनि छ र के भन्छ यो प्रोभिन्स नेम पनि छ यदि यसलाई हामी हाइड गर्न चाहन्छौं आईडी हामीलाई चाहिएन भने हाइड गर्दिने र त्यसपछि नेक्स्टमा लग्छु म र मल्टिपल भ्यालु हैन म सिंगल भ्यालु फिनिश गर्दिन्छु अब त्यसपछि के द टेबल मस्ट बी सेभ बिफोर रिलेशनशिप क्यान बी क्रिएटेड सेभ न ओके सेभ हामी गर्न चाहन्छौं अब यो यसलाई हामी भ्यू गरेर हेर्न सक्छौं अब यहाँबाट हामी के गरिहाल्छौं डबल क्लिक गरेर यहाँ प्रोभिन्स आईडी छ नि यसमा हामी तलबाट हेर्न सक्छौं र अब सबै प्रोभिन्सहरुको लिस्ट देखाइरहेको छ अब यहाँ सबै प्रोभिन्स यदि आईडी पनि दिएको भए हामी आईडी लाई पनि सिलेक्ट गर्न सक्छौं आईडी पनि दिन्छौं जस्तै हामीलाई के गरिहाल्छौं एकपल्ट यहाँ डिजाइन भ्यूमा जान्छौं र यहाँबाट हामी प्रोभिन्स आईडीबाट म लुकअप विजार्डमा जान्छु र यसमा हामी पहिलादेखि नै सेट गरिसकेका छौं यसमा पनि हामी चेन्जेस गर्न चाहन्छौं भने गर्न सक्छौं
र यसमा अब हामी नेक्स्ट नम्बरमा यहाँ हामी लेख्दिन सक्छौं सेलेक्ट। यो टेबल अहिले रिलेसनशिप भइसकेको छ, यहाँबाट पनि हामी हेर्न सक्छौं। यहाँबाट रिलेसनशिपबाट यहाँ देखाइरहेको छ प्रोभिन्स नेम, यहाँ यो टेबलसँग यो प्रोभिन्स के भन्छ, यो प्रोभिन्स यो स्टुडेन्ट भन्ने टेबलसँग रिलेसनशिप भएको छ। यहाँ देखाइरहेको छ प्रोभिन्स स्टुडेन्ट नामको टेबलसँग रिलेसनशिप भएको छ। यसले हामी हेर्न सक्छौं। अब यहाँ म दिन चाहन्छु सेलेक्ट, SELECT, सेलेक्ट योर प्रोभिन्स। सेलेक्ट प्रोभिन्स हामी डाइरेक्टली लेख्न सक्छौं प्रोभिन्स नम्बर। ओके, र त्यसपछि प्रोभिन्स आईडी छ। हामी यसमा क्याप्सनमा केही चेन्ज गर्न चाहन्छु भने क्याप्सन यहाँ छ, म प्रोभिन्स आईडी को ठाउँमा PROVINC प्रोभिन्स नेम। ओके, यो प्रोभिन्स नेम लेखिदिए। अब यसलाई म के गरिरहेको छु, सेभ गरेर अगाडि बढिरहेको छु। अब यहाँ हामी सिटी पनि दिन चाहन्छु भने यस्तै सिटी पनि हामीलाई चाहिन्छ भने CITY सिटी, र सिटी को लागि हामी यहाँ टेक्स्ट प्रोभाइड गर्दिने। यहाँ हामी लेखिदिएको छ सिलेक्ट प्रोभिन्स नम्बर फ्रम ड्रप डाउन लिस्ट। ओके, र यहाँ अब हामी सिटीमा पनि यदि केही लुकअप गर्न चाहन्छौं, सिटी को पनि अर्को टेबल बनाउन चाहन्छौं भने हामी बनाउन सक्छौं। र त्यहाँ हामी के गर्दिन सक्छौं, डिफरेन्ट किसिमको त्यहाँ हामी सिटीहरु राख्दिन सक्छौं। जस्तै यसको लागि हामीलाई टेबल अर्को चाहिन्छ भने हामी टेबलमा आउने, र त्यसपछि हामी के गर्दिन सक्छौं, यहाँ डिजाइन भ्यूमा आउने। डिजाइन भ्यूमा आइसकेपछि यहाँ टेबलको नाममा दिएको छु सिटी, CITY सिटी दिएको छु। यसमा म ओके गरिरहेको छु। अब आईडी प्रोभाइड गरिरहेको छु, आईडी मा हामी अटोनोमस नै रहन दिने। ओके, र त्यसपछि अब यहाँ अटो जेनेरेटेड लेखिरहेको छु, अटो GENERAT जेनेरेटेड नम्बर। ओके, त्यसपछि म यहाँ सिटीज नेम लेखिरहेको छु, सिटीज। त्यसपछि हामी यहाँ म यहाँ लेखिदिएको छु सिटीज नेम। ओके, र यसमा हामी के गरिहाल्छौं, यहाँ सिटीहरुको नेम टेक्स्टमा लेख्न चाहन्छु भने टेक्स्टमा हामी यहाँ इन्टर गर्दिन सक्छौं। ओके, अब यहाँ त्यसपछि म के गर्दिन्छु, यसलाई सेभ गर्दिन्छु, र त्यसपछि यहाँ भ्यूमा जान्छु। अब यहाँ म केही सिटीहरुको नाम एन्टर गर्दिन्छु। जस्तै फर्स्ट नम्बरमा यहाँ लेखिदिएको छु JANAKPURDHAM जनकपुर धाम, र त्यसपछि अर्को म लेखिदिएको छु RAJBIRAJ राजविराज, त्यसपछि LAHAN लाहान, त्यसपछि KATHMANDU काठमाडौँ, POKHARA पोखरा, त्यसपछि BHAKTAPUR भक्तपुर, त्यसपछि 7 नम्बरमा म लेखिरहेको छु पोखरा POKHARA पोखरा, धरान DHARAN धरान। ओके, यसरी गरेर हामी के गर्न सक्छौं, नेपाल GUNG नेपालगञ्ज, ITHARA इटहरी। ओके, यसरी हामी लेख्न सक्छौं। जस्तै MIRCHAIY मिर्चैया। ओके, त्यस्तै अब म लेखिरहेको छु यसमा DHANKUTA। ओके, BARDIWAS। यसरी हामी डिफरेन्ट किसिमको SIRAHA सिराहा। ओके, यसलाई म के गरिरहेको छु, र लास्ट नम्बरमा म लेखिदिन्छु के अदर लेखिदिन्छु एउटा OTHR अदर। ओके, म यसलाई के गर्दिन्छु, सेभ गर्दिन्छु, र त्यसपछि यसलाई पनि रिलेसनशिप गर्नु छ के स्टुडेन्टसँग गर्नु छ भने यहाँ के गर्नुपर्ने हुन्छ, हामीलाई लुकअपमा आउनु पर्छ। हामी पहिला नै टाइप गरिसकेका छौं। नेक्स्ट अब टेबल सिटी हो हाम्रो, यसलाई के गर्ने, नेक्स्ट गर्ने। अब म सिटी को नेमलाई लिन चाहन्छु भने यहाँ सिटी को नेमलाई लिइहाल्ने, र यसलाई म के गर्न चाहन्छु, सिटी को नेम अनुसार एसेन्डिङ अर्डरमा राख्न चाहन्छु के एसेन्डिङ अर्डरमा। ओके, एसेन्डिङ अर्डरमा राख्न चाहन्छु, नेक्स्ट गर्दिने। अब यहाँ आइरहेको छ पहिला बी बाट, त्यसपछि यसलाई म हाइड गरिदिएको छु किला, यसलाई हाइड नै रहन दिन्छु अहिले, नेक्स्ट गर्दिने, र त्यसपछि यहाँ सिटी नै रहन दिन चाहन्छु। ओके, के भनिरहेको छ, सेभ पहिला गरिहाल। ओके, सेभ गरिदिए म। अब यसलाई म के गर्छु, भ्यू गर्छु। यहाँ अब हाम्रो सिटी को नाम पनि ड्रप डाउन लिस्टबाट सिलेक्ट गर्न सकिन्छ। ओके, आइसकेको छ। यहाँ धेरै सिटीहरुको नाम आइसकेको छ। ओके, यसरी हामी के गर्न सक्छौं, सिटीहरुको पनि ड्रप डाउन लिस्ट बनाउन सक्छौं।
So I hope you understood about this also. अब नेक्स्ट नम्बरमा हामीलाई के गर्नुपर्ने हुन्छ, फेरि पनि म स्टुडेन्टको टेबलको लिस्टमा आइरहेको छु। स्टुडेन्टको टेबलमा आइसकेपछि अब हामीलाई अर्को फिल्ड, जस्तै मैले फेरि डिजाइन भ्यूमा लाग्छु, डिजाइन भ्यूमा लाग्छु। यहाँबाट सिटी गइसकेपछि अर्को फिल्ड राख्न चाहन्छु, बर्थ डेट राख्न चाहन्छु। ओके, यहाँ म लेख्दिन्छु सेलेक्ट, SELECT, सेलेक्ट city name from drop down menu। ओके, यसरी हामी त्यसपछि अर्को नम्बरमा म यसमा केही चेन्जेस गर्न चाहन्छु। ओके, चेन्जेस भनेपछि अब म यहाँ डेट अफ बर्थ राख्न चाहन्छु। डेट अफ बर्थ राख्नको लागि यहाँ DATE डेट बर्थमा राखिरहेको छु। बर्थ डेट र डेट अफ बर्थ केही पनि राख्न सकिन्छ, BIRTH बर्थ डेट। र यसमा म के राख्छु, डेट एन्ड टाइम राख्छु के। बर्थ डेटमा म टाइम, डेट एन्ड टाइम राखिदिन्छु र त्यसपछि यसमा म दिन सक्छु यसमा भ्यालिड डेट भनेर इन्टर गर, इन्टर और सेलेक्ट भ्यालिड डेट अफ बर्थ। ओके, भ्यालिड डेट अफ बर्थ। र यसमा म केही कन्डिसनहरु पनि एप्लाई गरिदिन सक्छु। जस्तै बर्थ डेटमा अब कस्तो किसिमको डेट चाहिन्छ, अब यहाँबाट म के भन्छ, जेनरलबाट फर्मेटमा आउने, फर्मेट कुनै ठाउँमा होला, यहाँ फर्मेट छ, यसमा फर्मेट हामी चुज गर्न सक्छौं। यहाँ कस्तो, म यहाँ सर्ट डेट दिइहाल्छु के, यस्तो डेट दिइहाल्छु, यो डेट दिइहाल्छु यहाँबाट म। ओके, यो सर्ट डेट म दिइहाले र त्यसपछि अब नेक्स्ट नम्बरमा म भ्यालिडेसन रुल पनि एप्लाई गरिदिन्छु। यहाँ भ्यालिडेसन रुल भनेपछि म यहाँ राख्दिन्छु लेस देन DATE डेट, मतलब लेस देन डेट दिएको छु, मतलब आजको डेटलाई फेरि एक्सेप्ट गर्न सक्दैन। यो भ्यालिडेसन रुललाई म एप्लाई गर्दिए, यो एउटा भ्यालिडेसन रुल भयो। त्यो रुलको आधारमा मात्रै फिल्ड इन्टिटीहरु एक्सेप्ट गर्ने गर्दछ। अब नेक्स्ट नम्बरमा you may have entered a comma, ओके भनेको छ यसमा। यसमा म अलि चेन्ज गर्छु, कमा भनिरहेको छ, यसमा कमा दिन्छु, के भनिरहेछ, the expression you entered contains invalid syntax, यसमा invalid भनेको छ। यसमा म एकपल्ट फेरि चेक गरिहाल्छु। ओके, यसमा नत्र म यसलाई स्किप गरेर जान्छु। भ्यालिडेसन रुलमा म दिएको छैन। ओके, सरी यहाँ हामीलाई कहाँ राख्नु पर्ने हुन्छ, भ्यालिडेसन रुलमा Ctrl+X गर्छु र यहाँ भ्यालिडेसन रुलमा राख्छु के, भ्यालिडेसन रुलमा। ओके, अब एक्सेप्ट गरेको छ र यसलाई हामी के गर्न सक्छौँ, भ्यू गर्न सक्छौँ। अब यहाँ हामी भ्यालिडेसन रुल एप्लाई गरिसकेका छौँ, मतलब आजको डेटा हामी दिन यसमा सक्दैनौँ। के भनिरहेको छ, one or more values are prohibited by the validation rule। ओके, आजको डेटा हामी डेट अफ बर्थमा हामी दिन सक्दैनौँ, यो हामी रुल एप्लाई गर्दियौ। यसको मतलब अर्को डेटलाई हामी यहाँ चेन्ज गरेर राख्न सक्छौं। जस्तै म यहाँ राख्छु 23 गरेर हामी राख्न सक्छौं। ओके, सो आई होप यु अन्डरस्टुड अबाउट दिस। र अर्को पनि यसमा हामी केही चेन्ज गर्न चाहन्छु भने गर्न सक्छौं। फेरि पनि म डिजाइन भ्यूमा आउँछु, स्टुडेन्ट टेबल, डिजाइन भ्यू, र यहाँ अझै हामी केही जस्तै भ्यालिडेसन टेक्स्ट म राख्न चाहन्छु यसमा। यसमा भ्यालिडेसन टेक्स्ट भनेको के दिने, यसमा हामी जस्तै म दिन चाहन्छु यु हैव एन्टर्ड एन इनभ्यालिड INVALID इनभ्यालिड CURRENT करेन्ट और फ्युचर डेट म दिइरहेको छु, फ्युचर डेट। अब यो मेसेज देखाउँछ, यो भन्दा पहिला त लेन्थी मेसेज थियो। पहिला म के गरिहाल्छु, सेभ गरेर यहाँबाट म यहाँ टुडे वाला डेटलाई सिलेक्ट गर्छु। यसले के भन्छ, अब म अर्को फिल्डमा जाने बित्तिकै के भनिरहेको छ, यु हैव एन्टर्ड एन इनभ्यालिड करेन्ट और फ्युचर डेट। यो हाम्रो मेसेज, यसले म जुन लेखेको थिएँ त्यो मेसेज हाम्रो बन्यो र यहाँ हाम्रो स्क्रिनमा देखाइरहेको छ त्यो मेसेज। ओके, अब हामी फेरि पनि टेबलमा डिजाइन भ्यूमा गइहाल्छौँ र डिजाइन भ्यूमा गइसकेपछि बर्थ डेट भइसक्यो। अब हाम्रो नेक्स्ट नम्बरमा हामी अब के भन्छ, अकुपेसन दिइरहेका छौँ। ओके, अकुपेसन OCCUPATION अकुपेसन।
अकुपेसनमा म यहाँ टेक्स्ट नै राख्छु कि टेक्स्ट राखिरहेको छु र यहाँ गार्जियन्स GUARDIANS गार्जियन अकुपेसन OCCUPATR गार्जियन अकुपेसन ओके। त्यसपछि अब मोबाइल नम्बर पनि यो भनेको धेरै इम्पोर्टेन्ट फिल्डहरुको बारेमा बुझ्नु एकदम जरुरी हुन्छ। मोबाइल नम्बर अब हामी यहाँ दिन चाहन्छौं के जस्तै मोबाइल नम्बरको लागि म केही फर्मेट मतलब 10 वटा नम्बर मात्रै एन्टर गर्न सकोस्, ठीक छ। इन्टर 10 डिजिट मोबाइल नम्बर मतलब 10 वटा मात्रै डिजिटको मोबाइल नम्बर एन्टर गर्न सकोस्। यसको लागि हामीलाई सबभन्दा पहिला जेनरलमा आउनुपर्छ, यो जेनरल र नेक्स्ट नम्बरमा जेनरलमा आइसकेपछि हामी कुनै ठाउँमा इनपुट मास्क हेर्न सक्छौं। इनपुट मास्क यहाँ छ। अब इनपुट मास्कमा गइसकेपछि यहाँ क्लिक गर्ने, ओके हामी सेभ गरिसक्यो, ठीक छ। फेरि म यसलाई हेराउँछु। सबभन्दा पहिला हामी कहाँ आउने इनपुट मास्क जेनरलमा आइसकेपछि इनपुट मास्कमा आउने र त्यसपछि हामी के गर्ने यहाँबाट अब यहाँ हेर्न सक्छौं धेरै कुराहरु दिएको छ। इनपुट मास्क पहिलादेखि नै बनाएको छ। हामी आफ्नो एउटा इनपुट मास्क बनाइहाल्छौं एडिट लिस्टमा गएर, ओके। एडिट लिस्टमा म जस्तै मोबाइलको लागि MOBILE मोबाइलको लागि बनाइरहेको छु। अब इनपुट मास्क म आफ्नो आफै बनाउन गइरहेको छु, ठीक छ। अब म सबभन्दा पहिला डिस्क्रिप्सन दिइहाले मोबाइल। अब इनपुट मास्क को भित्रमा अब हामीलाई फर्मेट कतिवटा डिजिट जस्तै म के भन्छ 10 वटा डिजिट दिन चाहन्छु। त्यसमा 2 वटा पहिला आओस् र 8 वटा सेपरेट भएर आओस्। जस्तै 00 1 2 3 4 5 6 7 8, ओके। अब प्लेस होल्डर के हो हाम्रो जस्तै माइनस सिम्बल म दिन चाहन्छु प्लेस होल्डर, ओके। स्याम्पल डेटा र यहाँबाट हामी स्याम्पल डेटा हेर्न सक्छौं, ओके। प्लेस होल्डर पनि भयो। अब त्यसपछि यहाँ हामी स्याम्पल डेटा यसरी दिन चाहन्छौं। म यहाँ लेख्दिन्छु यहाँ म कुनै इन्टर गर्छु कि 9811 यसरी अब 65990 गरेर गरिरहेको छु। अब यहाँ के गरिरहेको छ सेपरेट गरिरहेको छु कि 98 भनेपछि मतलब हामी टाइप गर्छौं भने यस्तै आउँछ भनेर स्याम्पल म यहाँ एन्टर गरेको छु। मतलब कि बीचमा सेपरेटर आएको छ। यहाँ 3 वटा नम्बर दिन्छु भने 3 वटा नम्बर पछि मात्रै आउँछ कि यो हामीमा डिपेन्ड गर्ने गर्दछ, ठीक छ। यसरी गरेर आउँछ। म यसलाई के गर्दिन्छु यहाँ चेन्ज गर्दिन्छु फेरि म 2 वटा र त्यसपछि यहाँ माइनस 8 वटा 2 3 4 5 6 ओहो सरी 1 2 3 4 5 6 7 8 वटा दिइहाले, ओके। र त्यसपछि यसलाई हामी के गर्न सक्छौं क्लोज गर्न सक्छौं। यहाँ यो सेपरेटर भयो मोबाइल यहाँ दिइहालेको छु र यहाँ म के गरिरहेको छु क्लोज गरिरहेको छु। अब यहाँ मोबाइल बनिसकेको छ। यसमा म अर्को नम्बर पनि दिन सक्छु, ओके। यहाँ टाइप पनि हामी गर्न सक्छौं। फेरि पनि म यसलाई के गर्छु नेक्स्ट गर्छु र अहिले प्लेस होल्डर ठीक छ हाम्रो। नेक्स्ट हामी गर्न चाहन्छौं नेक्स्ट गर्दिने। अब के भनिरहेको छु विदाउट सिम्बल हैन हामी विथ सिम्बल राख्न चाहन्छौं। नेक्स्ट गर्ने र यहाँ फिनिश गर्दिने, ओके। मोबाइल नम्बर अब यहाँ हामी हेर्न सक्छौं। एकपल्ट यसलाई म के गर्दिन्छु भ्यू गर्दिन्छु, मलाई सेभ गर्दिन्छु। अब यहाँ हाम्रो मोबाइल नम्बर यहाँ छ। यहाँ मोबाइल नम्बर छ। यहाँ आएर हामी कुनै डेटालाई जस्तै म यहाँ एन्टर गरिरहेको छु 980470471235 मतलब हामी यहाँबाट म टाइप गरिछु 9811। अब यहाँबाट के भइरहेको छ कुनै पनि हामी डेटालाई इन्टर गर्दा जस्तै 0458736 भनेर कतिवटा वटा मात्रै एक्सेप्ट गर्छ। अब एक्सेप्ट गर्दैन म टाइप गर्छु त्यसले एक्सेप्ट गर्दैन किनभने 10 वटा मात्रै हामी डिजिटलाई त्यहाँ स्पेसिफाई गरेका छौं। यो यसको एडभान्टेज भयो कि यो धेरै इम्पोर्टेन्ट छ किनभने कहिलेकाहीँ हामीलाई यस्तो किसिमको स्पेसिफाई गर्नुपर्ने हुन्छ मोबाइल नम्बरहरू। कहिलेकाहीँ हामीबाट गल्ती पनि हुन सक्छ, यसले हामीलाई गल्ती हुनबाट बचाउँछ। सो आई होप यु अल्सो अन्डरस्टुड अबाउट दिस। अब नेक्स्ट नम्बरमा अब यहाँ हामी फेरि डिजाइन भ्यूमा जान्छौं टेबलको डिजाइन भ्यूमा र डिजाइन भ्यूमा गइसकेपछि म यहाँ लेख्दिन्छु इन्टर 10 DIGITS डिजिट्स MOBILE मोबाइल नम्बर, ओके। यसको फिल्डमा देखाउँछ। अब यो पनि भइसकेपछि नेक्स्ट नम्बरमा हामी फोनको लागि पनि राख्न चाहन्छौं भने फोन नम्बरको लागि पनि हामी राख्न सक्छौं, ओके। यसको लागि पनि हामीले सेम प्रोसेस गर्नुपर्ने हुन्छ, ओके। त्यो प्रोसेस भनेपछि म यहाँ टेक्स्ट नै रन दिन चाहन्छु र त्यसपछि हामीले कहाँ जानुपर्ने हुन्छ इनपुट मास्कमा। यहाँ इनपुट मास्कमा आइसकेपछि हामी यहाँ आउँछौं र त्यसपछि एडिट गर्दिन्छौं। अब अर्को हामी बनाउन चाहन्छौं, ओके। फेरि हेर्ने यहाँबाट म के भनिरहेको छु जस्तै यो भइसकेपछि अर्को हामी क्रिएट गर्ने के एडिट लिस्टमा आउने
यहाँ अब हामी अर्को डिस्क्रिप्सन दिन चाहन्छु मोबाइलबाट म दिन चाहन्छु टेलिफोन अथवा फोन नम्बर म दिन चाहन्छु र फोन नम्बर भनेपछि म यसरी राख्न चाहन्छु 000 त्यसपछि एउटा माइनस म दिन चाहन्छु त्यसपछि 6 वटा डिजिट दिन चाहन्छु ओके 1 2 3 4 5 6 यो आफ्नो अनुसारले राख्न सकिन्छ र स्याम्पल डेटा म यहाँ कुनै दिन चाहन्छु यहाँ प्लेस होल्डर भनेको हाम्रो ओके the value you entered appropriate for the input mask के भनिरहेको छ म यहाँ राखिरहेको छु 5610 कतिवटा भयो 9 वटा मात्रै म सेपरेट गरेको छु यहाँ कतिवटा हामीलाई मिलाएर एकदम करेक्टली तरिकाले राख्नु पर्ने हुन्छ अब ठीक छ के यहाँ 9 वटा मात्रै म स्पेसिफाई गरेको छु अब ठीक छ यहाँ 6 वटा भयो र यहाँ 3 वटा भयो 9 वटा ओके र त्यसपछि अब यसलाई म के गर्दिन्छु क्लोज गर्दिन्छु र यहाँ हाम्रो फोन नम्बर आएको छ यसलाई म सिलेक्ट गरिहाल्छु जे हामी सेम यसलाई के गर्दिन्छु यहाँ विथ चाहिन्छ हामीलाई नेक्स्ट गर्दिन्छु फिनिश गर्दिन्छु ओके यहाँ म दिन्छु इन्टर 9 यो हामी आफै बनाउन सक्छौं डिजिट्स फोन नम्बर यसरी हामी मेसेज प्रोवाइड गर्दिन्छौं ओके नेक्स्ट नम्बरमा अब हामी इमेल को बारेमा पनि पढिहाल्छौं बिस्तारै बिस्तारै हामी कम्प्लिट एउटा स्कुल म्यानेजमेन्ट सफ्टवेयर कसरी बनाउने म तपाईहरुलाई हेल्प गर्नेछु इएमएआईएल इमेल र इमेल को लागि म अट्याचमेन्ट दिइहाल्छु ATTACS किनभने सरी इमेल को लागि अट्याचमेन्ट हैन फोटो को लागि हामी यहाँ हाइपरलिंक प्रोवाइड गर्दिन्छौं र हाइपरलिंक को लागि हामी यहाँ के गर्दिन्छौं यहाँ लेख्दिन्छु म इन्टर भ्यालिड इमेल एड्रेस ADDRES यति लेख्दिए र इमेल प्रोवाइड गरिदिएपछि यदि कुनै स्टुडेन्टको वेबसाइट पनि छ भने वेबसाइट भने यहाँ वेबसाइट को लागि पनि हामीले के दिनुपर्ने हुन्छ हाइपरलिंक पनि दिनुपर्ने हुन्छ यहाँ लेख्छु इन्टर करेक्ट URL यसरी म लेख्छु ओके र त्यसपछि अर्को पनि हामी फिल्ड धेरै फिल्डहरु किनभने हामी एउटा कम्प्लिट सिस्टम बनाउन चाहन्छौं भने धेरै फिल्डहरु हामीलाई आवश्यकता पर्छ टेबलमा अब म नेक्स्ट नम्बरमा के गर्छु अब एन्ट्री टाइप म यहाँ लेखिरहेको छु के एन्ट्री टाइप मतलब विद्यार्थी कसरी कुन टाइपको एडमिसन भएको छ भनेर एन्ट्री ENTRY एन्ट्री TYPE एन्ट्री टाइप अब एन्ट्री टाइपमा यहाँ म अब लुक अप विजार्ड फेरि लगाउन चाहन्छु किनभने यसमा मलाई के गर्नु छ न्यू एडमिसन हो कि माइग्रेटेड हो कि प्रोमोटेड हो यसरी हामी के गर्न चाहन्छौं यसको लागि अब म के गरिहाल्छु लुकअप विजार्ड नै युज गरिहाल्छु ठीक छ र यसलाई अर्को टेबलबाट पनि हामी बनाउन सक्छौं आई विल टाइप हामी टाइपै गर्न चाहन्छौं रिलेशनशिप यहाँ गर्न चाहदिन जस्तै म यहाँ लेखिरहेको छु न्यू एडमिसन ओके ADDMISSION ओके ADD हुँदैन AD हुन्छ ADMISSION ओके अब नेक्स्ट नम्बरमा माइग्रेटेड छ भने माइग्रेटेड पनि हामी दिन सक्छौं MIGRATED माइग्रेटेड नयाँ एडमिसन हो कि माइग्रेटेड हो ओके फेरि हामी प्रोमोटेड पनि हुन सकिन्छ PROMOTED प्रोमोटेड पनि हुन सकिन्छ यति मात्रै हामी राख्ने नेक्स्ट र त्यसपछि इन्ट्री टाइप हामी गर्ने ओके गरिदिने अहिले हामी गर्न सक्छौं ओके यहाँबाट हाम्रो आइसकेको होला यहाँ एन्ट्री टाइप आइसकेको छ र यसलाई हामी अहिले हटाउन पनि चाहन्छु भने हटाउन पनि सक्छौं यसको लागि फेरि हामीले के गर्नुपर्ने हुन्छ यहाँ स्टुडेन्ट यसलाई हामी हटाउन चाहन्छु भने किनभने एडिट पनि यसले हुन सक्छ यसलाई हामी हटाउन चाहन्छु भने राइट माउस क्लिक गर्ने डिजाइनमा आउने फेरि र अब हामी यसलाई हटाउनको लागि लुकअपमा आउने र एलाउ भ्याल्यू लिस्ट एडिट छ नि त्यसलाई हामी नो गर्दिन्छौं ओके त्यसपछि यो भन्ने अप्सन आउँदैन राइट माउस क्लिक गरेर म यहाँ फेरि यहाँ बढिहाल्छु पहिला अब यहाँ हामी हेर्न सक्छौं कि यहाँ अब एलाउ गर्दैन के यहाँ आउँदैन अब 3 वटा मात्रै न्यू एडमिसन छ भने न्यू एडमिसन ओके अब नेक्स्ट मा फेरि पनि हामी जान्छौं यहाँ स्टुडेन्ट को डिजाइन भ्यू मा जान्छु टेबल को यहाँ म के लेख्दिन्छु सेलेक्ट SELECT select entry type from drop down हामी यसको लागि DROP drop down
लिस्ट ओके र अर्को म दिन चाहन्छु फेरि यो सिक्नु पर्ने हुन्छ कि वन बाइ वन म सबै डेटा टाइपहरुलाई पनि युज गरिरहेको छु त्यही भएर एकदम सिक्नु जरुरी छ ओके नेक्स्ट नम्बरमा अब हामी सेसन इयर पनि हामी लेख्न सक्छौं SESSION सेसन YEAR सेसन इयर अब सेसन इयर को लागि म के लेखिरहेको छु SESSION सेसन Y यहाँ क्यापिटल लेखिदिन्छु YEAR पछि गएर हामीलाई कोडिङ गर्नमा कोड बिल्डरहरुमा पनि राम्ररी काम लाग्न सक्छ ओके सेसन इयरमा अब फेरि हामी लुकअप विजार्ड युज गर्न चाहन्छु कि सेसन इयरमा किनभने कुन सेसन इयर छ यसलाई हामी रहन दिन्छु यहाँबाट हामी टाइप गरिहाल्छौं यहाँ म दिएको छु 2066 अब नेक्स्ट नम्बरमा हामी 2066 हैन 76 म दिन्छु 2076 ओके र त्यसपछि 2078 अहिले म दुईवटा मात्रै राख्छु ठीक छ यहाँ 77 त्यसपछि 78 दिइहाल्छु 3 वटा राखिहाल्छु 2078 राखिहाल्छु नेक्स्ट गर्दिए र त्यसपछि फिनिश गर्दिए अब यसबाट हामी सजिलै तरिकाले हेर्न सक्छौं फेरि म के गरिरहेको छु डिजाइन भ्यूमा सरी यहाँबाट भ्यूबाट गरिरहेको छु भ्यूबाट यहाँ हामी फेरि पनि हेर्न सक्छौं ओके यहाँ सेसन इयर हामी यहाँबाट हेर्न सक्छौं दुईवटा तीनवटा मात्रै दिएका छौं यसलाई हामी अहिले रहन दिन्छौं किनभने पछि गएर पनि हामीलाई एडिट गर्नुपर्ने हुन्छ त्यही भएर यहाँबाट हामी पछि गएर पनि एडिट गर्न सक्छौं जस्तै 2079 पनि दिनु छ भने ओके गर्नु छ भने यहाँ 2079 पनि एउटा लिस्ट बनिहाल्छ कि हामी एडिट गर्न सक्छौं पछि पनि ओके र अहिले हामी फेरि पनि पछाडी गइरहेका छौं र डिजाइन भ्यूमा म फेरि पनि जान्छु राइट माउस क्लिक गर्ने डिजाइन भ्यूमा जाने र डिजाइन भ्यूमा गइसकेपछि यहाँ सेसन हामी दिइसकेका छौं अब म यहाँ लेख्दिन्छु सेसनमा सिलेक्ट इयर के सिलेक्ट YEAR इयर ओके अब सेसन इयर पनि भइसकेपछि अब नेक्स्ट नम्बरमा माइग्रेटेड फ्रम म दिन चाहन्छु कि माइग्रेटेड फ्रम MIGRATED माइग्रेटेड फ्रम ओके माइग्रेटेड फ्रम को लागि म टेक्स्ट नै दिन्छु अब यहाँ म लेखिरहेको छु फ्रम वेयर this student student is migrated MIGRA कहाँबाट माइग्रेटेड गरेको छ कहाँबाट माइग्रेटेड भएको छ ओके र त्यसपछि म यहाँ अब प्रोमोटेड यदि भएको छ भने PROMOTED प्रोमोटेड टु लेखिरहेको छु प्रोमोटेड टु ओके यसको लागि म अहिले टेक्स्ट नै रहन दिन्छु अब प्रोमोटेड कुन क्लासबाट प्रोमोटेड भएको हुन सक्छ यसको लागि हामीले के बनाउनु पर्ने हुन्छ एउटा क्लासको टेबल म क्लासको टेबल यहाँ लिस्ट पनि दिन सक्छु तर म क्लासको एउटा टेबल नै बनाइहाल्छु कि त्यसपछि रिलेशनशिप गर्दिने सबभन्दा पहिला म यहाँ जान्छु टेबलमा आउँछु र एउटा क्लासको टेबल बनाइहाल्छु यसलाई म डिजाइन भ्यूमा लग्छु र यहाँ क्लासेसको म CLASS क्लासेसको टेबल बनाइरहेको छु ओके र यो टेबलमा म फिल्ड आईडी रहन दिन्छु र त्यसपछि अटो नम्बर पनि रहन दिन्छु र नेक्स्ट नम्बरमा क्लास नेम म राख्दिन्छु CLASS क्लास NAME क्लास नेम राख्दिए र यसमा म क्लास नेममा म टेक्स्ट रहन दिन्छु त्यसपछि अब के गर्दिने क्लास यहाँ म के गरिरहेको छु क्लास नेममा फेरि डुप्लिकेट डेटाहरु नआओस् यहाँ इन्डेक्समा गएर ओके यहाँ इन्डेक्स छ नि यसलाई म के गर्दिन्छु यस गर्दिन्छु कि डुप्लिकेट डेटाहरु आउँदैन डुप्लिकेट डेटाहरुलाई यहाँ म हटाइदिए अब यसलाई म के गरिरहेको छु सेभ गरिरहेको छु क्लास नेम हामी यहाँबाट सेभ गरिहाल्छौं केही डेटाहरुलाई यहाँ त्यसकोमा अब हामी कहाँ भ्यूमा जाने यहाँ क्लास नेम म यहाँ के दिइरहेको छु क्लास नेममा सबभन्दा पहिला म PG दिइहाल्छु PG त्यसपछि म LKG दिइहाल्छु सरी LKG भन्दा पहिला नर्सरी हुन्छ ओके र त्यसपछि म यहाँ LKG दिइहाल्छु त्यसपछि UKG ONE1 सरी TWO ओके त्यसरी हामी यहाँ 3 दिइरहेको छु FOUR4 FIVE5 SIX जम्मा 10 सम्म म दिइहाल्छु के नम्बरमा पनि लेख्न सकिन्छ SEVEN7 EIGST NINE9 अब यहाँ TN 10 सम्म दिइहाल्ने ठीक छ यसलाई हामी नम्बरमा पनि लेख्न सक्छौं त्यसपछि म यसलाई के गर्दिन्छु सेभ गर्दिन्छु र यति गरिसकेपछि म यसलाई अब भ्यू गरिहाल्छु ओके त्यहाँबाट हामी भ्यू पनि गर्न सक्छौं अब त्यसपछि अब नेक्स्ट नम्बरमा फेरि पनि हामीलाई स्टुडेन्ट टेबलमा आउनु पर्छ डिजाइन भ्यूमा म आइरहेको छु किनभने प्रमोटेडलाई हामीले के गर्नु छ लुकअप विजार्ड गर्नु छ
ओके, यहाँ हामीसँग छँदै छ। यहाँ नेक्स्ट गर्ने, हामी कुनबाट क्लासेसबाट गर्न चाहन्छौँ, क्लासमा आउने नेक्स्ट गर्ने। अब हामी क्लासको नेम मात्रै हामी के गर्न चाहन्छौँ, यहाँ ल्याउन चाहन्छौँ। ओके, नेक्स्ट गरे म। अब क्लासको नेमलाई हामी के गर्ने, एसेन्डिङ गर्ने कि डिसेन्डिङ गर्ने कि हामी आफ्नो अनुसारले गर्ने, जसरी हामी टाइप गरेका छौँ त्यसरी नै। अनि यसमा हामीलाई एसेन्डिङ डिसेन्डिङ गर्नु पर्दैन। जस्तै आइसकेको छ पीजी नर्सरी एलकेजी गरेर आइसकेको छ कि हामी जसरी टाइप गरेका छौँ। यसलाई हटाउन चाहन्छौँ भनेर आइडी पनि आइरहेको छ, तर हामीलाई हाइड गरिदिन्छु कि चाहिँदैन, हामीलाई मात्रै क्लास नेम मात्रै चाहिन्छ। हामीले नेक्स्ट गरिदिने, प्रोमोटेड टु। ठिक छ। अब यसलाई म के गरिरहेको छु, सेभ गरिरहेको छु। यस गरिदिए। अब यसलाई हामी भ्यू पनि गर्न सक्छौँ र यहाँबाट हामी हेर्न सक्छौँ। म यहाँ लाग्छु के। अब यसलाई डबल क्लिक गरेर यहाँ तल आएर यहाँ हामी हेर्न सक्छौँ। यहाँबाट प्रोमोटेड टु आइसकेको छ, कुन क्लासबाट प्रमोट भएको छ भनेर यहाँबाट सिलेक्ट गर्न सकिन्छ। ओके, नेक्स्ट नम्बरमा फेरि पनि म डिजाइन भ्यूमा जान्छु। टेबलको डिजाइन भ्यूमा म अहिले पुरा डिटेलमा भनिरहेको छु टेबलको डिजाइन कसरी गर्ने, त्यसपछि क्वेरीको पनि सिकाउँछु, त्यसपछि के भन्छ फर्म पनि, सबै कुराहरू। अहिले रिलेसनशिप पनि म सिकाइरहेको छु, कसरी एउटा टेबललाई अर्को टेबलसँग रिलेसनशिप गर्ने, मतलब एउटा टेबलमा भएको डेटालाई कसरी हामी अर्को टेबलसम्म पुर्याउने भन्ने काम हामी गरिरहेका छौँ। ओके, नेक्स्ट नम्बरमा यहाँ दिइरहेको छु प्रमोटेड र रिलेसनशिपको बारेमा पछि पनि हामी डिटेलमा स्टडी गरिहाल्छौँ। यहाँ म दिइरहेको छु सेलेक्ट, SELECT, select the class। ओके, जुन क्लासबाट प्रमोट भएको छ त्यो क्लासलाई सिलेक्ट गर भनेर म यहाँ मेसेज दिइरहेको छु। ओके, नेक्स्ट नम्बरमा अर्को पनि हामीले के गर्नु छ, यहाँ फिल्ड बनाउनु छ कि अर्को। जस्तै मन्थली फी कति छ, जस्तै म यहाँ मन्थली फी दिन चाहन्छु। ल MONTHLY मन्थली, FEE मन्थली फी। ओके, मन्थली फी त केमा हुन्छ, करेन्सीमा हुन्छ। अब करेन्सी, अब यहाँ सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ, जेनरलमा आएर केही चेन्जेस गर्नुपर्ने हुन्छ। जस्तै फर्मेटमा हामीलाई के दिनुपर्ने हुन्छ, करेन्सीमा आउने चेक गर्नुपर्ने हुन्छ। जस्तै मसँग अहिले यहाँ डलरहरू छ, कुन कुन सिम्बलहरू छ, मलाई करेन्सीको चाहिन्छ। ओके, मेरो कम्प्युटरमा हामी कन्ट्रोल प्यानलबाट पनि यसलाई चेन्ज गर्न सक्छौँ। ठिक छ। करेन्सी यदि मिलिरहेको छैन, डलर मात्रै आइरहेको छ भने यसलाई हामी कन्ट्रोल प्यानलमा जाने, कन्ट्रोल प्यानलबाट CONTROL कन्ट्रोल PANEL बाट हामी जाने, कन्ट्रोल प्यानलबाट हामी रिजन्स भन्ने अप्सन रहन्छ, रिजन कुनै ठाउँमा होला, REGION। ओके, यहाँ छ, रिजनबाट गएर हामी करेन्सीलाई यहाँबाट हामी चुज गर्न सक्छौँ। करेन्सीलाई हामी एडभान्स एडिसनल सेटिङबाट करेन्सीको सिम्बललाई हामी यहाँ चुज गर्न सक्छौँ। ओके, अहिले मेरो कम्प्युटरमा 3 वटा मात्रै छ। यहाँबाट हामी चेन्ज गर्न सक्छौँ। यहाँ ल्याङ्ग्वेज पनि हामी चेन्ज गर्दा नि डिफ्रेन्ट किसिमको करेन्सीहरूको अप्सनहरू आउँछ। ओके, यहाँबाट हामी चेन्ज गर्न सक्छौँ। ओके, फेरि पनि म यहाँ आउँछु। करेन्सीमा म के गरेको छु, यहाँ सबभन्दा फर्स्ट नम्बरमा म के प्रोभाइड गरिदिएको छु, करेन्सी RS मा प्रोभाइड गरिदिएको छु। यहाँ यो इन्डियन छ नि, त्यो यसमा म प्रोभाइड गरिदिएको छु। डेसिमल प्लेसमा अब म के गरिदिन्छु, यहाँ 0 प्रोभाइड गरिदिन्छु कि म 0 दिइहाल्छु डेसिमल प्लेसमा। ओके, र यो सबै अब म डिफल्ट दिन चाहन्छु कि डिफल्ट भ्यालु पनि म 0 प्रोभाइड गर्छु। यदि केही पनि एन्टर गरेन भने रु 0 भनेर आओस्, यस्तो हामी म प्रोभाइड गर्न चाहन्छु। त्यसपछि म यहाँ लेखिरहेको छु इन्टर अमाउन्ट। ओके, इन्टर अमाउन्ट यो अब यसलाई हामी हेर्न पनि सक्छौँ। यहाँबाट म यहाँ सेभ गरिरहेको छु र अब यहाँ म अगाडि बढिरहेको छु। त्यसपछि यहाँ के भनिरहेको छु, म केही पनि प्रोभाइड गरेको छैन भने यहाँ 0 आएको छ कि म डिफल्ट दिएको थिएँ, त्यही भएर रु 0 भनेर देखाइरहेको छु डिफल्ट। RS यदि हामी सिलेक्सन गरेका छौँ भने RS नै देखाउँछ। फेरि पनि म यहाँ केमा आउँछु, डिजाइन भ्यूमा आउँछु र अब नेक्स्ट नम्बरमा म अर्को कुरा प्रोभाइड गर्न चाहन्छु, इनवर्ड्समा पनि, मन्थली फीलाई इनवर्ड्समा पनि। ओके, इन WORDS इनवर्ड्समा पनि प्रोभाइड गर्न चाहन्छु भने त्यसको लागि मलाई टेक्स्ट दिनुपर्ने हुन्छ। ओके, टेक्स्टमा इन्टर अमाउन्ट इन वर्ड्स। ओके, यसरी म प्रोभाइड गरिदिएँ। र अझै नेक्स्ट नम्बरमा अब स्टुडेन्टहरु कहिलेकाहीँ लिभमा पनि बस्न सकिन्छ। अब कति दिन लिभ एलाउ गर्ने, जस्तै म यसमा लेखिरहेको छु LEAVES लिभ्स, ALLOWED अलाउड।
कि लिप्स अलाउडमा म नम्बर दिइरहेको छु र यसमा म के गर्दिन्छु केही चेन्जेस गर्छु यसमा म जेनरलमा गएर यहाँ जेनरलमा गएर यसमा म के गर्दिन्छु फिल्ड साइजमा यसको फिल्ड साइजमा म डबल गर्दिन्छु ओके यहाँबाट म डबललाई सिलेक्ट गरिहाल्छु यहाँ डबल छ र त्यसपछि म डेसिमलमा यहाँ 0 राख्दिन्छु कि 0 राख्दिन्छु डेसिमल 0 राख्दिन्छु ओके र त्यसपछि म के गरिहाल्छु यहाँबाट कन्ट्रोल प्लस एस गरिहाल्छु अब हामी लिप्स अलाउड पनि युज गर्दिएका छौं यो सबै गरिसकेपछि अब म यहाँ लेख्दिन्छु ठीक छ अब नेक्स्ट तिर promoted to यहाँ छ ठीक छ म यसलाई एकपल्ट के गर्छु यहाँबाट ठीक छ यहाँ म एकपल्ट डिजाइन भ्यूमा आउँछु र डिजाइन भ्यूमा आइसकेपछि म यो मन्थली फी भन्ने छ नि मन्थली फी इनवर्ड्स लिभ अलाउड लाई म अर्को टेबलमा राख्न चाहन्छु के अर्को टेबल भनेपछि म यसलाई क्लास भन्ने टेबलमा राख्न चाहन्छु ठीक छ मन्थली फी लाई यति सबैलाई यो सबै कुरालाई म यहाँबाट हटाउन चाहन्छु यसलाई सबैलाई म प्रोमोटेड हैन यहाँ मन्थली छ नि मन्थली देखि यसलाई सबैलाई म यहाँबाट ओके म यहाँबाट यसलाई डिलिट गर्दिन्छु मलाई यसमा चाहिएन कि मन्थली फी म राख्न चाहन्छु क्लासेस मा नै राख्न चाहन्छु भने यसलाई म यहाँबाट डिलिट गर्दिन्छु डिलिट इनवर्ड्स लाई पनि म डिलिट गर्दिन्छु यहाँबाट र लिप्स लाई पनि म डिलिट गर्दिन्छु ओके त्यसपछि यसलाई म के गरिदिन्छु सेभ गर्दिन्छु सेभ र म यो सबै तिनवटा फिल्डलाई म क्लासमा राख्न चाहन्छु भने यहाँ छ हामीसँग ओके यसलाई म के गर्दिन्छु क्लासलाई डिजाइन भ्यूमा लग्छु ओके डिजाइन भ्यूमा लगिसकेपछि म क्लास नेमको के भन्छ क्लास नामको टेबलको भित्रमा नै यो कुराहरुलाई राख्न चाहन्छु तीनवटा कुरालाई जस्तै म यसमा के भन्छ मन्थली फी MONTHLY मन्थली फी लाई यहाँ नै राख्दिन्छु र यसमा म करेन्सी राख्दिन्छु करेन्सी ओके र करेन्सी राखिसकेपछि अब मन्थली फीमा म यसको केही चेन्ज गरिहाल्छु सेटिङहरुमा म यहाँ करेन्सीमा म आएर यहाँ प्रोवाइड गर्दिन्छु यो ठीक छ र त्यसपछि नेक्स्ट नम्बरमा म डेसिमल प्लेसलाई 0 गर्दिन्छु डेसिमल भ्यालुलाई म यहाँबाट 0 गर्दिन्छु ओके यहाँ डेसिमल भ्यालु होला डेसिमल यहाँ छ डेसिमल यसलाई म के गर्दिन्छु 0 गर्दिन्छु र त्यसपछि अर्को डेसिमलबाट त्यसपछि म डिफल्ट एउटा अझै डिफल्ट भ्यालुमा यहाँ 0 गर्दिन्छु ओके त्यसपछि यसलाई म के गरिहाल्छु सेभ गर्दिन्छु र अर्को फेरि एउटा अझै यसमा म राख्छु कि इनवर्ड्समा पनि इनवर्ड्स र इनवर्ड्स भनेको टेक्स्टमा राख्दिन्छु त्यसपछि लिप्स अलाउड LEAPS लिप्स ALLOWED लिप्स अलाउडलाई म के गर्दिन्छु नम्बर गर्दिन्छु ओके र यसलाई म के गर्दिन्छु लिप्स अलाउडमा म यसलाई यहाँबाट डबल गर्दिन्छु यो डेटा टाइप हो र अर्को यहाँबाट डेसिमल म यहाँ के गर्दिन्छु 0 गर्दिन्छु डेसिमल यहाँ 0 प्रोवाइड गर्दिन्छु ओके
यो सबै गरिसकेपछि अब म यसलाई के गर्दिन्छु सेभ गर्दिन्छु हामी भ्यू गर्छु आफै सेभ गर्न भन्छ र मन्थली फीहरु पनि म केही यसमा लेख्दिन्छु के मन्थली फी जस्तै म लेख्दिन्छु पीजी क्लासको जस्तै 1000 लेखिदिए आफै लिएको छ के आरएस जस्तै म यसको नर्सरी को 1200 र यूकेजी को 1300 यूकेजी को जस्तै म यसमा लेख्दिन्छु 1400 1 को 1400 50 लेखिदिएको छु ठीक छ 2 क्लास को म लेखिदिएको छु 1500 यसरी 3 क्लास को 16 ओके लेखायो यति म लेखिदिएको छु 4 क्लास को म 2000 लेखिदिएको छु 5 क्लास को 2100 लेखिदिएको छु 6 को 2200 मात्रै 1000 हैन 7 क्लास को यहाँ म लेख्दिन्छु 2300 ओके यो सबैमा हेर्ने किनभने हामी करेन्सी दिएका छौं सबैमा आउँछ कि आफै सबैमा आरएस आइरहेको छ यसलाई फेरि म के गर्दिन्छु त्योसँग पनि लिंक गर्छु यहाँ अब फेरि म दिएको छु 2000 सरी 2600 दिएको छु 10 क्लास को म यहाँ 3000 लेखिरहेको छु ओके त्यसपछि इन वर्ड्समा पनि हामी लेख्न चाहन्छौं भने यहाँ लेख्दिन सक्छु 1 THOUSA and 1000 ओके अब लिभ अलाउड कति दिनको लागि छ यो सबै कुरा हामी लेख्न सक्छौं र त्यसपछि म यसलाई के गर्दिन्छु सेभ गर्दिन्छु यहाँ सेभ गरिदिएपछि यहाँ भ्यूबाट पनि हामी हेर्न सक्छौं भ्यूबाट पनि हामी यसलाई हेर्न सक्छौं ओके नेक्स्ट नम्बरमा म यो सबै कुरा हेर्न चाहन्छु कहाँबाट स्टुडेन्ट नामको टेबलबाट नै हेर्न चाहन्छु प्रोमोटेड टु सबभन्दा पहिला म ओपन गरिहाल्छु अब स्टुडेन्ट डिजाइन भ्यू प्रोमोटेड टु अब नेक्स्ट नम्बरमा यहाँ प्रोमोटेड टु को म हेरिहाल्छु डिजाइन के छ प्रोमोटेड टु यहाँ हामीसँग ड्रप डाउन छ जस्तै म यहाँ नर्सरीलाई सिलेक्ट गर्छु भने म यहाँ के गर्छु अब यसमा केही चेन्जेस गर्नुपर्छ डिजाइनमा डिजाइन ओके पहिला म हेरिहाल्छु डेटाबेस रिलेशनशिप म प्रोमोटेड टु लाई एकपल्ट के गर्दिन्छु यहाँबाट डिलिट गर्छु it is a part of one or more relationship you want to delete this field first delete the relationship in the relationship window फर्स्ट नम्बरमा के भन्छ डिलिट गर्नको लागि रिलेशनशिप हामी यो क्लास सँग जुन एस्टाब्लिश गरेका छौं ओके अब क्लास सँग हामी एस्टाब्लिश गरेका छौं यहाँ आउँछ रिलेशनशिप अल रिलेसन सबै रिलेसन हामी हेरिहाल्छौं स्टुडेन्ट को क्लास सँग पनि रिलेशनशिप छ ओके र यहाँबाट हामी रिलेशनशिपलाई डिलिट गरिहाल्छौं हामी यहाँ यसलाई ओके डिलिट गरिहाल्यो यहाँबाट म के गरिहाल्छु गरिदिन्छु सेभ चेन्जेस अब यहाँबाट म के गरिदिन्छु यहाँबाट फेरि लुकअप विजार्डमा आउँछु र यहाँबाट हामी फेरि के गरिदिन्छौं क्लासेसबाट हामी किनभने यो कुराहरु पनि चाहिन्छ हामीलाई हामी यो पनि राख्न चाहन्छौं कि मन्थली फी पनि राख्न चाहन्छौं क्लास नेम पनि र मन्थली फी पनि हामी राख्न चाहन्छौं जस्तै क्लास नेम पनि चाहियो र मन्थली फी पनि हामीलाई चाहियो ठीक छ यो दुईवटा कुरा हामी त्यहाँ ल्याउन चाहन्छौं भने के गर्ने अब यसमा हामी के गर्ने यहाँ नन राखिरहेको छु म क्लास नेम को अनुसारले नेक्स्ट गर्छु म के भनिरहेछ 8 आइरहेको छ यसरी त हैन 8 क्लास नआओस् म ब्याक गरिरहेको छु म यहाँ नन गर्दिन्छु के यहाँ नेक्स्ट गर्छु भने के देखाइरहेको छ दुईवटा कलम पीजी को यति देखाइरहेको छ अब दुईटै आउँछ कि नेक्स्ट गर्छु म प्रोमोटेड टु फिनिश गर्छु अब यसलाई म के गर्दिन्छु सेभ एज गर्दिन्छु यहाँ भ्यू गर्ने बित्तिकै अब हाम्रो के भएको छ त्यो पनि देखाउँछ मतलब प्रोमोटेड
यहाँबाट सिलेक्ट गर्ने बित्तिकै दुईवटा फिल्ड देखाइरहेको छ। ओके, दुईवटा फिल्ड देखाइरहेको छ। अब हामी माथि हेर्न पनि चाहन्छु, फिल्डलाई पनि हेर्न चाहन्छु। यहाँ पीजी को यति यसमा क्लिक गर्ने बित्तिकै अब देखाइरहेको छ कि रिलेसनशिप दुईटै भइसकेको छ। अब म यसमा के गर्छु, अझै एउटा चेन्जेस गरिदिन्छु डिजाइन भ्यूबाट। अब यसमा म कुनै ठाउँमा इन्डेक्स होला, यहाँ इन्डेक्स छ नि, म त्यसमा के गर्दिन्छु, लुकअप विजार्ड, लुकअपमा कलम्स हेड छ नि, कलम्स हेड। ओके, यहाँ कलम्स हेड छ, म कलम्स हेडलाई के गर्दिन्छु, यस गरिदिन्छु, कलम हेड आओस् भनेर। ओके, म यसलाई के गरिदिन्छु, अब यहाँबाट सेभ गरिदिन्छु। अब यहाँ हेर्छु कलम हेड आउँछ कि आउँदैन। यहाँ प्रोमोटेड टु, यहाँ कलम्स हेड आइरहेको छ। अब क्लास नेम र मन्थली फी आइरहेको छ कि यो एउटा सिस्टममा भएको छ। यसको मतलब हामी एकपल्टमा दुईवटा पार्टलाई पनि हामी रिलेसनशिप गरेका छौँ। यहाँ हामी लुकअप विजार्डबाट हामी अलरेडी टाइप गरिसकेका थियौँ र अहिले हामी रिलेसनशिप गराइसकेका छौँ। ओके, र यसलाई म फेरि के गरिरहेको छु, डिजाइन भ्यूमा लाग्छु। सो प्रोमोटेड टु कम्प्लिट भइसकेको छ। र नेक्स्ट नम्बरमा अब फेरि केही चेन्जेस गर्नु छ भने, जस्तै म यसमा के प्रोभाइड गर्छु, क्लास आइडी मलाई प्रोभाइड गर्नु छ यसमा अझै, किनभने धेरै फिल्डहरू हुन सक्छ र यसलाई 1 बाइ 1 सिक्नु पर्ने हुन्छ, किनभने यसले हामी टेबल बनाउन सिकिरहेका छौँ र यही टेबललाई फर्ममा पनि कसरी कन्भर्ट गर्ने त्यो पनि म सिकाउँछु। र क्लास आइडी म प्रोभाइड गरिरहेको छु। ओके, क्लास आइडी म एन्ट्री टाइप भन्दा पहिला राख्न चाहन्छु कि एन्ट्री टाइप कहाँ छ, एन्ट्री टाइप म हेरिहाल्छु। एन्ट्री टाइप भन्दा अलि राम्रो रहन्छ कि यसमा म माथि राख्न चाहन्छु। यसलाई म के गर्छु, राइट माउस क्लिक गरेर इन्सर्ट गरिहाल्छु। यहाँ राख्छु कि क्लास आइडी, CLASS, क्लास आइडी, क्लास आइडी म राख्छु। र क्लास आइडीमा म लुकअप विजार्ड युज गरिहाल्छु। ओके, क्लास आइडीमा लुकअप विजार्ड युज गरिहाल्छु। र क्लास आइडीमा पनि म सेम कुरा प्रोभाइड गर्न चाहन्छु। जस्तै यसमा आउँछु, म लुकअप विजार्डमा आउँछु र लुकअप विजार्डबाट आई विल टाइप द टेक्स्ट, फेरि क्लासेसबाट म त्यही कुराहरू यसमा पनि प्रोभाइड गर्न चाहन्छु। यसमा आइडी पनि म सिलेक्ट गर्न चाहन्छु, क्लास र मन्थली फी पनि आइडी, त्यसपछि क्लास नेम पनि म सिलेक्ट गर्न चाहन्छु र मन्थली फी पनि म सिलेक्ट गर्न चाहन्छु। ठिक छ, जतिवटा कुरा हामी सिलेक्ट गर्न चाहन्छौँ त्यो कुराहरू यसमा हामी सिलेक्ट गर्न सक्छौँ। ओके, र यसलाई म पछि पनि चेन्जेस गर्न चाहन्छु भने चेन्जेस गर्न सक्छु। म नेक्स्ट गरिरहेको छु, लिभ एलाउड, म त्यसमा डेटा यसमा इन्टरै गरेको छैन। ओके, नेक्स्ट गरिहाल्छु म यहाँ, र त्यसलाई म ब्याक गरिहाल्छु। पहिला यसले म ब्याक गरिहाल्छु, क्यान्सल गरिहाल्छु। क्लासेस छ नि, यसमा लिभ्स एलाउड छ नि, सबैमा म 5 डेज दिइहाल्छु, 5। त्यसपछि लिभ्स एलाउडलाई पनि म के गरिहाल्छु, यहाँबाट डिस्प्ले गराइहाल्छु के। ओके, यहाँ छैन, यहाँसम्म छैन हाम्रो डेटा, त्यही भएर म यसलाई के गर्छु, यो पार्ट हाम्रो आवश्यकता छैन, यहाँसम्म मात्रै हामी राख्न चाहन्छौँ। यसलाई म के गरिदिन्छु, Ctrl+S गरेर सेभ गरिदिन्छु। र सेभ गरिसकेपछि फेरि म स्टुडेन्ट नामको टेबलमा आउँछु र त्यो टेबलमा आइसकेपछि यहाँबाट लुकअप विजार्ड सेट गर्छु। यहाँ हामीसँग छ, यसमा म क्लिक गरिरहेको छु। रहँदैन भने हामी टाइप गर्छौँ, हामी क्लासेसबाट यसमा लिन चाहन्छौँ। नेक्स्ट गरेँ र नेक्स्ट गरिसकेपछि म आइडी पनि लिन चाहन्छु, क्लास नेम पनि लिन चाहन्छु। ठिक छ, र मन्थली फी पनि लिन चाहन्छु यहाँबाट 3वटा, र त्यसपछि लिभ्स एलाउड पनि म 3वटा कुरा लिइहाल्छु। ओके, यहाँ लिभ्स एलाउड पनि ल युल पनि लिइसके। अब यसलाई हामी के को आधारमा राख्ने, आइडी को आधारमा राख्ने, त्यो पनि आइडीलाई पनि के को आधारमा, एसेन्डिङ कि डिसेन्डिङ अर्डर। ओके, आइडी को आधारमा हामी एसेन्डिङ अर्डरको आधारमा राख्ने, चाहे फेरि क्लासको आधारमा पनि राख्न सकिन्छ। ठिक छ, यसलाई हामी नेक्स्ट गरेर हेरिहाल्न सक्छौँ के आइरहेको छ। यहाँ हाम्रो हाइड गरिदिन्छौँ भने हाइड भइहाल्छ आइडी, नत्र हाइड हुँदैन कि हामी सो गर्न चाहन्छौँ भने आइडी पनि सो हुन्छ यसरी। अब हामीमा डिपेन्ड पर्छ यो, जस्तै म यसलाई आइडीलाई सो गर्न चाहन्छु। ठिक छ, अहिले सो गर्न चाहन्छु, नेक्स्ट गरिदिए। अब एभाइलेबल फिल्ड्स यो सबै हो कि सबै फिल्डलाई एभाइलेबल गराउने। ओके, हामी सबैलाई गराउन चाहन्छु। क्लास एभाइलेबल फिल्ड के गर्ने, यसको लागि हामी आइडी नै फिल्ड गर्ने, क्लास आइडी, र फिनिश गरिदिने। अब यसलाई सेभ गरिहाल्छु। हामी यसलाई के गरिहाल्छु, भ्यूबाट हेरिहाल्छु। लास्ट नम्बरमा म जान्छु, यहाँ प्रोमोटेड टु, र एन्ट्री टाइप भन्दा पहिला हामी क्लास आइडी, यसमा हामी हेर्न सक्छौँ 4वटा आइरहेको छ कि 4वटा आइरहेको छ। यसमा पनि हामी कलम्सलाई के गर्न चाहन्छौँ,
यसमा हेर्नु 4 वटा आइसकेको छ किनभने यो भन्दा पहिला 4 वटा म दिइसकेको छु। ओके, अब यसलाई पनि हामी डिजाइन भ्यूमा जान चाहन्छौँ भने स्टुडेन्ट टेबललाई फेरि हामी डिजाइन भ्यूमा लग्न सक्छौँ। एन्ट्री छ नि क्लास आईडी को, यहाँ हामी के गरिहाल्छौँ लुकअपमा आउँछौँ र कलम हेड छ नि यसलाई म के गर्दिन्छु एस गर्दिन्छु कि कलम हेड पनि देखाउन थाल्छ। अब यसलाई म फेरि के गर्छु लगाउँछु एस गर्दिन्छु। यहाँबाट अब हामी फेरि हेर्न सक्छौँ यहाँ एन्ड क्लास आईडी छ नि क्लास आईडी, यहाँबाट अब के देखाइरहेको छ यसको माथिमा के देखाइरहेको छ सबै हेडिङहरु देखाइरहेको छ। सो यसलाई सबैलाई बुझ्नुपर्छ, यो टेबल क्रिएसनको बारेमा सबै राम्ररी तरिकाले बुझ्नुपर्छ, त्यसपछि मात्रै डेटाबेसको बारेमा जस्तै क्वेरी भयो जस्तै फर्म भयो फर्म क्रिएसनको कुराहरु पनि हामी गरिहाल्छौँ। यो सबै हामी फर्ममा इन्सर्ट गर्छौँ। ओके नेक्स्ट डे। ओके अझै केही फिल्डहरु छ यसलाई राम्ररी तरिकाले हेर्नुपर्छ, यो लेन्थी भिडियो हुन सक्छ। ओके नेक्स्ट नम्बरमा अब म यसमा के प्रोवाइड गरिरहेको छु फी पर मन्थ के यसमा म यहाँ डिजाइनमा आउँछु र फी पर मन्थलाई म प्रोमोटेड टु आफ्टर राख्न चाहन्छु के प्रोमोटेड यहाँ हाम्रो प्रोमोटेड टु को पछि म राख्न चाहन्छु। ठीक छ यहाँ राख्न चाहन्छु फी पर मन्थ म राख्न चाहन्छु फी पीएम राख्न चाहन्छु र यसमा म टेक्स्ट नै दिन चाहन्छु र त्यसपछि यसमा म कम्बो बक्स युज गर्दिन्छु कि पछि यसको काम लाग्छ जति बेला हामी फर्म बनाउँछौं नि त्यति बेला यसको काम लाग्छ। म यसलाई यहाँबाट के भन्छु यहाँबाट जेनरल टेक्स्ट बक्स छ नि यहाँ डिस्प्ले कन्ट्रोलमा यहाँबाट म कम्बो सिलेक्ट गरिहाल्छु कम्बो बक्स। ओके कम्बो बक्स सिलेक्ट गरिहाल्ने। ओके नेक्स्ट नम्बरमा अब यसलाई हामी के गर्दिन्छौं यहाँबाट भ्यू गरिहाल्छु। फी पर मन्थ आइसक्यो होला यहाँबाट फी पर मन्थ यहाँ आइसकेको छ। ठीक छ यो पछि हामी यसको बारेमा डिस्कस गरिहाल्छौं पछि अहिले हैन फेरि यो हामी जति बेला के बनाउँछौं जति बेला हामी फर्म बनाउँछौं नि त्यति बेला यसको इम्पोर्टेन्ट आवश्यकता पर्न सक्छ। अब फेरि पनि म डिजाइन भ्यूमा आइसकेको छु। म यहाँ लेख्दिन्छु सेलेक्ट क्लास ओके यहाँ लेख्दिए र त्यसपछि यहाँ फी अटो जेनरेटेड AUTO अटो GENERATED यसलाई म अहिले ब्ल्याङ्क छोडिरहेको छु। ओके नेक्स्ट नम्बरमा म अर्को पनि एउटा लेख्दिन्छु कि लिप्स ओके LEAVES लिप्स। यसमा पनि अब म के गरिरहेको छु यसमा लेखिदिन्छु अटो जेनरेटेड और इन्सर्टेड FIEL अटो इन्सर्टेड फिल्ड। अब यसमा लिप्समा म फेरि कम्बो बक्स नै युज गर्छु। यसमा फेरि यहाँ कम्बो बक्स दिइहाल्छु पछि यसको पनि काम लाग्छ र यहाँ म फेरि दिइरहेको छु अटो जेनरेटेड अटो GENERATED जेनरेटेड फिल्ड। यसमा हामी फर्मुला एप्लाई गर्छौं त्यसपछि पछि गएर यसको बारेमा हामी डिस्कस गरिहाल्छौं। यो पनि भइसकेपछि नेक्स्ट नम्बरमा स्ट्याटस हामी दिन चाहन्छौं विद्यार्थी कस्तो स्टेटस छ मतलब रेगुलर छ कि छैन STATUS स्टेटस हामी यहाँ दिन चाहन्छौं। अब यसमा हामी लुकअप विजार्ड दुईवटा एक्टिभ छ कि इनएक्टिभ छ लुकअप विजार्डबाट म यहाँबाट टाइप गरिहाल्छु नेक्स्टमा जाने र म यहाँ दिइरहेको छु एक्टिभ ACTIV एक्टिभ र अर्को इनएक्टिभ यो दुईवटा म फिल्ड दिइहालेँ नेक्स्ट गर्दिए ओके फिनिश गर्दिए। अब यसमा म लेखिरहेको छु WHET whether the student is ACTI एक्टिभ or इनएक्टिभ भन्ने म यसमा डिस्क्रिप्सन लेखिदिए। ओके र त्यसपछि नेक्स्ट नम्बरमा अब हामी के गरिहाल्छौं फेरि एडमिसन डेटहरु कहिले भएको छ बिफोर एन्ट्री टाइप म राख्न चाहन्छु के बिफोर एन्ट्री टाइप यहाँ राखिहाल्छु क्लास आईडी पछि म यहाँ के गर्छु एउटा इन्सर्ट गरिहाल्छु रो राइट माउस क्लिक गर्ने इन्सर्ट रो गर्दिने म यहाँ लेख्न चाहन्छु एडमिसन डेट ADMISSION एडमिसन डेट ओके एडमिसन डेटमा म लेखिरहेको छु डेट एन्ड टाइम र इन्टर भ्यालिड डेट म यहाँ लेखिरहेको छु इन्टर VALID भ्यालिड डेट अफ एडमिसन ADMISSION एडमिसन ओके। यसमा पनि हामी केही क्राइटेरिया सेट गर्न चाहन्छु भने जस्तै म डेट दिन चाहन्छु भ्यालिडेसन रुल एप्लाई गर्न चाहन्छु त जेनरलमा आउने भ्यालिडेसन रुल एप्लाई यसमा गर्दिन्छु। रुल भनेपछि यहाँ म के गरिरहेको छु यहाँ लेस देन इक्वल टु
लेस देन इक्वल टु म यहाँ के दिइहाल्छु डेट ओके र त्यसपछि नेक्स्ट मा यहाँ के प्रोवाइड गरिदिन्छु भ्यालिडेसन टेक्स्ट मा you have entered an invalid invalid या त फेरि म लेखिरहेको छु और FUTU फ्युचर डेट यो हाम्रो मेसेज बनेर आउँछ कि ओके यसमा यो पनि हामी अघि पनि यसको बारेमा म भनिसकेको छु डेट लेख्छु भने के हुन्छ भने यहाँ ग्रेटर लेस देन इक्वल टु डेट दिएको छु ओके यति कुरा हामी प्रोवाइड गरिसकेपछि अब यसलाई हामी भ्यू पनि गर्न सक्छौं र लिभिङ डेट पनि म दिन चाहन्छु भने अब यहाँ म प्रोवाइड गरिदिन्छु लिभिङ डेट यहाँ म प्रोवाइड गरिदिन्छु ठीक छ LEAVING लिभिङ DATE डेट यसमा DATE लिभिङ डेट यसमा पनि डेट एन्ड टाइम दिइरहेको छु यसमा म दिइरहेको छु if हुन्छ नि विद्यार्थीहरुको लेखा इनएक्टिभ हुन्छ if the student is inactive if inactive INACTIV inactive select living date LEAVING living date ओके नेक्स्ट नम्बरमा अब यसमा पनि हामी केही भ्यालिडेसन रुलहरु एप्लाई गर्न चाहन्छौं भने गर्न सक्छौं जस्तै भ्यालिडेसन रुलमा अब यसमा आउने जेनरलमा भ्यालिडेसन रुल म एप्लाई गरिरहेको छु यसमा जेनरलबाट लेस देन यसमा 10 लेस देन इक्वल टु डेट म दिइरहेको छु यसमा डेट यो प्रोवाइड गरिदिए ओके अब यति कुरा प्रोवाइड गरिसकेपछि यसमा हामी भ्यालिडेसन टेक्स्ट पनि दिन चाहन्छौं भने टेक्स्ट पनि दिन सक्छौं जस्तै यु ह्याभ एन्टर्ड entered INVALID invalid date ओके यो कुरा हामी प्रोवाइड गर्छौं अब अर्को कुरा पनि यसमा हामी धेरै फिल्डहरु राख्न सक्छौं ठीक छ जस्तै अब स्टुडेन्टको डेट अफ बर्थ लाई हामी वर्डैमा निकाल्न चाहन्छौं भने त्यो पनि निकाल्न सक्छौं डेट अफ बर्थ लाई ओके जस्तै म डेट अफ बर्थ हेरिरहेको छु यहाँ डेट अफ बर्थ छ यहाँ त्यसपछि म यहाँ के गर्न चाहन्छु अकुपेसन भन्दा पहिला म इन्सर्ट गर्न चाहन्छु ओके डेट अफ बर्थ लाई म के दिइरहेको छु DOB चाहे इन वर्ड्स म डाइरेक्ट लेखिरहेको छु इन वर्ड्स यहाँ म दिइरहेको छु नम्बर ओके इन वर्ड्स मा नम्बर पनि दिन सकिन्छ अथवा फेरि टेक्स्ट पनि म राख्न चाहन्छु भने राख्न सक्छु ओके र नेक्स्ट नम्बरमा यो हामी आफै निकाल्ने के यो टेक्स्ट मतलब आफै हामी यो फर्मुला एप्लाई गरेर पछि निकाल्ने अटो क्याल्कुलेटर म लेखिरहेको छु फर्मुला यो काम गर्न सकिन्छ अटो क्याल्कुलेट अटो क्याल्कुलेटेड फिल्ड FIELD फिल्ड ओके भइसकेको छ त्यसपछि अब अझै रिजन पनि दिनु छ लिभ भयो भने किन रिजन मतलब किन लिभ गरेको छ स्टुडेन्ट हामी रिजन पनि दिन चाहन्छौं भने लिभ हेरिहाल्छौं आफ्टर लिभिङ डेट होला कुनै ठाउँमा हो यहाँ छ नि यहाँ रिजन म दिइहाल्छु अब RES हो रिजन ओके किन यहाँ म यसलाई के दिइहाल्छु टेक्स्ट दिइहाल्छु ओके इन्टर RES and reason for LEAVING living school ओके कसैले लिभ पनि गर्न सक्छ स्कुल इफ इनएक्टिभ सेलेक्ट लिभिङ डेट ओके इनएक्टिभ किन भयो किन स्कुल छोडिरहेको छ त्यो कारणले अब रिजन यहाँ हामी लेख्दिन सक्छौं किन के रिजन छ भनेर अनि सजिलै तरिकाले यहाँबाट हामी पछि गएर पनि फाइन्ड गर्न सक्छौं ओके जेन्डर म लेखिदिरहेको छु जेन्डरमा पनि म अब यसमा के गर्दिन सक्छु यसमा मेल फिमेल म प्रोवाइड गर्दिन सक्छु ओके जेन्डरमा म लुकअप विजार्ड युज गर्दिन्छु कि लुकअप विजार्ड यहाँबाट म प्रोवाइड गर्दिन्छु मेल फिमेल मेल MALE मेल नेक्स्ट नम्बरमा FEMALE फिमेल म प्रोवाइड गरिरहेको छु र दुईटै प्रोवाइड गरिसकेपछि अब म के गर्दिरहेको छु फिनिश गर्दिरहेको छु ओके र नेक्स्ट नम्बरमा म यहाँ प्रोवाइड गरिदिन्छु जेन्डरमा सेलेक्ट योर सेलेक्ट जेन्डर म लेखिदिरहेको सेलेक्ट जेन्डर ओके र यति भइसकेपछि
अब नेक्स्ट नम्बरमा धेरै कुराहरु चाहिँ के एउटा टेबल बनाउनको लागि हामीले धेरै कुराहरुको आवश्यकता पर्छ। त्यही भएर जेन्डर म लेखिदिएको छु। यसबाट डिफरेन्ट किसिमको आइडियाहरु आउन सक्छ। अब नेक्स्ट नम्बरमा म लेख्दिन्छु इज कनेक्टेड, इज सुटेबल NECTED कनेक्टेड। ओके, यसमा पनि म के गर्दिरहेको छु, यस नो हुन सकिन्छ, मतलब हुन सक्छ कहिलेकाहीँ त्यो विद्यार्थी अर्को स्टुडेन्टसँग पनि कनेक्टेड हुन सक्छ। म यसमा यस नो, यस अथवा नो हुन सकिन्छ लुकअप विजार्डको मद्दतले। ओके, यहाँबाट म आफै टाइप गरिरहेको छु यस नो, यस, यहाँ नो प्रोभाइड गरिरहेको छु र नेक्स्ट गर्दिए इज कनेक्टेड, यहाँ फिनिश गर्दिए। ओके, इज कनेक्टेडमा अब म यहाँ लेखिदिएको छु इज द स्टुडेन्ट connected suitable NECTED connected with some other student मा लेखिदिएको छु some other STUDENT student। यहाँ क्वेशनै मार्क दिइहाल्छु, कुनै जरुरी छैन, यो भनेको रिमार्क्स हो। अब नेक्स्ट नम्बरमा यदि कनेक्टेड छ भने यो इज कनेक्टेड को मतलब दुईवटा तीनवटा मिनिङ हुन सकिन्छ। कहिलेकाहीँ के रहन्छ, एउटै स्टुडेन्ट को के भन्छ मेम्बरहरु, एउटै स्टुडेन्ट को ब्रदर सिस्टरहरु सेम स्कुलमा पढिरहेको हुन्छ, त्यतिबेला यो एप्लाई हुन सकिन्छ। ओके, नेक्स्ट नम्बरमा म के गर्छु, यहाँ इज कनेक्टेड लेखेको छु। यदि कुनै विद्यार्थी एकजना छ, उसको पनि अर्को पनि के भन्छ त्यही फ्यामिलीको मेम्बर कुनै अर्को मेम्बर पनि छ भने त्यसको लागि इज कनेक्टेड छ भने के डिस्काउन्टको पोलिसी पनि प्रोभाइड गर्छ स्कुलहरुले। यदि अब क्वान्टिटी म लेखिदिएको छु QTY, क्वान्टिटी कतिवटा यसलाई नम्बरमा लेखिदिन्छु। यदि छ भने इफ यस, ओके, देन एन्टर क्वान्टिटी, देन एन्टर QUANTITY। यदि छ भने एन्टर गर, क्वान्टिटीलाई एन्टर गर कतिवटा स्टुडेन्ट छ भने। अब म के गर्दिन्छु, यसको लागि एउटा क्वान्टिटीको लागि एउटा टेबल बनाइदिन्छु, अर्को टेबल बनाइदिन्छु। ओके, कन्सेसन पोलिसी पनि स्कुलहरुले प्रोभाइड गर्छ नि, त्यसको लागि म के गर्दिन्छु, एउटा अर्को टेबल म बनाइदिन्छु यहाँबाट टेबल, र त्यसमा म कन्सेसन पोलिसी लेख्छु। यहाँ डिजाइन भ्यूमा जान्छु र यहाँ कन्सेसन पोलिसी लेखिदिएको छु CONCESSION कन्सेसन पोलिसी नामको एउटा टेबल बनाइदिए र यसमा म आइडी रहन दिन्छु। त्यसपछि अब म क्वान्टिटी दिन्छु QTY, कति क्वान्टिटी छ भनेर। यसलाई म क्वान्टिटीलाई म नम्बरमा प्रोभाइड गरिदिन्छु, किनभने नम्बरमा लेख्नु पर्ने हुन्छ कतिवटा स्टुडेन्टहरु छ, यदि दुईवटा छ कि तीनवटा छ, चारवटा छ। ओके, र यसको साइजलाई म के गर्दिन्छु, डबल गरिदिन्छु। यहाँबाट डबलमा यहाँ लेखिदिन्छु र यहाँ डेसिमल छ नि, डेसिमललाई म 0 गरिदिन्छु। ओके, डेसिमललाई 0 गरिदिए यो। र त्यसपछि अब नेक्स्ट नम्बरमा रेन्ज पनि हुन सकिन्छ। ओके, रेन्ज पनि हुन सक्छ, यति छ भने यति रेन्ज। ओके, रेन्ज भनेपछि 15% डिस्काउन्ट कि 10% डिस्काउन्ट कि 20% डिस्काउन्ट भनेर हुन सक्छ। ओके, यसको लागि म रेन्जको लागि पनि म नम्बर नै प्रोभाइड गर्छु। ओके, नम्बर, किनभने यो पर्सेन्टेजमा। त्यसपछि म यसलाई के गरिदिन्छु, रेन्जको लागि पनि फिल्ड साइज डबल नै गरिदिन्छु। फिल्ड साइज यहाँबाट म डबल गरिदिन्छु, यहाँबाट डबल। त्यसपछि यहाँ डेसिमल प्लेसको लागि फेरि म 0 प्रोभाइड गरिदिन्छु र अब यसलाई म के गरिरहेको छु, फर्मेटमा म फिक्स गरिदिन्छु कि फिक्स गरिदिन्छु यहाँबाट। र त्यसपछि यहाँबाट म के गरिदिन्छु, यसलाई सिलेक्ट गरेर सेभ गरिदिए र अब म भ्यूमा आउन सक्छु, र त्यसपछि केही डेटाहरुलाई लेखिदिन्छु म, जस्तै कतिवटा रहन्छ, जस्तै 2वटा र मिनिमम 2वटा छ भने कति रेन्जसम्म दिन सकिन्छ, जस्तै 2वटा छ भने 15% कि हुन्छ नि, स्कुलहरुले प्रोभाइड गर्न सक्छ। जस्तै क्वान्टिटी 3वटा छ भने कति पर्सेन्ट, 20%, 4वटा छ भने कति पर्सेन्ट भनेर प्रोभाइड गर्छ। सपोज हामीसँग 30% छ यसको लागि, ठीक छ। मलाई के गरिदिएको छु, सेभ गर्यो र त्यसपछि
स्टुडेन्ट नामको टेबललाई ओपन गर्छु र क्वान्टिटी ओके क्वान्टिटी भन्ने फिल्ड छ यो क्वान्टिटी भन्ने फिल्डमा म लुकअप विजार्ड एप्लाई गर्छु यहाँबाट र टुललाई रिलेसनशिप गरिहाल्छु कि हामीसँग छ यहाँ नेक्स्ट गरे यहाँ अहिले म क्वान्टिटी बनाए यहाँ अहिले आएको छैन म त्यसलाई सबभन्दा पहिला के गर्दिन्छु सेभ गर्दिन्छु टेबल हाम्रो सरी कन्सेसन पोलिसी वाला बनाएको छु यहाँ कन्सेसन पोलिसी र नेक्स्ट नम्बरमा अब यसलाई म के गर्ने छु यहाँबाट लुकअप विजार्डबाट कन्सेसन पोलिसीलाई यहाँ म के गरिरहेको छु क्वान्टिटी र रेन्जलाई दुईवटा कुरालाई क्वान्टिटीलाई म ल्याउँछु र रेन्जलाई पनि ल्याउँछु र यो दुईटा ल्याइसकेपछि अब नेक्स्ट नम्बरमा हामी के गर्ने नेक्स्टमा आउने र त्यसपछि अब यसलाई एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर कुन अर्डरमा राख्न चाहन्छौँ हामी एसेन्डिङमा कि डिसेन्डिङमा त्यो हामीमा डिपेन्ड पर्छ यस्तै 2 वटा छ भने 15% 3 वटा छ भने किनभने म फिक्स गरेको थिएँ कि 15.00 आइरहेको छ फिक्स गरिदिएको थिएँ अब नेक्स्ट नम्बरमा म के गर्छु यहाँ फेरि पनि नेक्स्टमा क्लिक गर्छु र त्यसपछि म फिक्स गरिदिए अब म के गर्दिन्छु यहाँबाट भ्यू गर्दिन्छु अब भ्यू गर्ने बित्तिकै यसले हाम्रो टेबलमा यो मेन टेबल हो टेबलमा हाम्रो हेराउन सक्छ यहाँ म हेरिरहेको छु म यहाँ क्वान्टिटी हेर्छु यहाँ दिइरहेको छ कि 2 वटा छ भने यसलाई म पनि के गर्दिन्छु फेरि राइट माउस क्लिक गरेर डिजाइन भ्यूमा आउने र डिजाइन भ्यूमा आइसकेपछि नेक्स्ट नम्बरमा अब हामी के गर्दिन्छौँ यहाँबाट लुकअपबाट म यसलाई के गर्दिन्छु कलम हेड छ नि यसलाई म एस गर्दिन्छु ओके र त्यसपछि म यसलाई फेरि पनि भ्यू गरिहाल्छु सेभ गरिदिन्छु र त्यसपछि म यहाँबाट फेरि हेरिहाल्न सक्छु धेरै हाम्रो ठुलो बनिसकेको छ टेबल अब यहाँ क्वान्टिटी पनि रेन्ज पनि हेराइरहेको छ भनेर ओके अब नेक्स्ट नम्बरमा म यसमा बढी कन्सेसन रेन्ज एउटा मात्रै बनाउँछु र त्यसपछि यसलाई बन्द गरिदिन्छु कन्सेसन रेन्ज ओके अब यसमा म के गर्दिन्छु कन्सेसन रेन्ज लेख्छु अब यसमा सबभन्दा फर्स्ट नम्बरमा म डिजाइन भ्यूमा आउँछु र यहाँ कन्सेसन रेन्ज लेख्छु CONCESSION कन्सेसन रेन्ज लेखेँ त्यसपछि नेक्स्ट नम्बरमा यसको लागि म नम्बर प्रोभाइड गर्छु र म यसको लागि किनभने कन्सेसन रेन्ज त हामीलाई फर्मबाट फर्मुला एप्लाई गरेर निकाल्नु पर्ने हुन्छ अटो जेनेरेटेड फिल्ड लेखिदिन्छु म अटो GENERATED जेनेरेटेड GENERAFIED जेनेरेटेड फिल्ड लेखेँ त्यसपछि यसमा पनि म लुकअप विजार्डलाई एप्लाई गर्छु सरी लुकअपलाई यसमा एप्लाई गर्छु यसमा म दिइहाल्छु कम्बो बक्स किनभने यो हाम्रो अटो जेनेरेटेड हो पछि गएर हामी यसको बारेमा फर्ममा पढिहाल्छु डिस्कस गरिहाल्छु अब नेक्स्ट नम्बरमा रिलिजन म प्रोभाइड गरिदिन्छु RELIGION रिलिजन र रिलिजनको लागि म टेक्स्ट प्रोभाइड गरिदिन्छु ओके इन्डियन ग्याबिटर RELIGION रिलिजन त्यसपछि म कमेन्ट पनि लेखिदिन्छु के CONNENT यस कमेन्ट्स टेक्स्टलाई पनि टेक्स्टमा म यहाँ लेखिदिएको छु रिमार्क्स के पनि हामी लेख्न सक्छौँ यहाँ इन्टरभ्यु रिमार्क्स पनि इन्टरभ्यु कमेन्ट पनि अब पिक्चर पनि छ भने पिक्चर पनि यसको लागि म अट्याचमेन्ट दिइहाल्छु अपलोड पिक्चर PICTUR पिक्चर त्यसपछि नेक्स्ट नम्बरमा पिक्चर पछि कहिलेकाहीँ अब ग्रुप GROUP ग्रुप भनेपछि साइन्स हो कि बायोलोजी हो कि केमिस्ट्री त्यस्तो पनि हुन सक्छ स्कुल लेभलमा त त्यस्तो हुँदैन त्यस्तो म यहाँ पनि यहाँ ग्रुपमा म लुकअप विजार्ड युज गरिहाल्छु यहाँबाट यसको लागि पनि हामी बेग्लै किसिमको टेबल पनि बनाउन सक्छौँ त्यसलाई पनि यहाँ हामी रिलेसनशिप गरिदिन सक्छौँ ओके जस्तै म यहाँ डाइरेक्ट लुकअप युज गरिहाल्छु र यहाँ म दिइहाल्छु SCIENC साइन्स त्यसपछि SURMERC कमर्स त्यसपछि ह्युम्यानिटिज HUMANITIES ह्युम्यानिटिज त्यसपछि यसमा म दिइहाल्छु एजुकेसन EDUCATI एजुकेसन एग्रिकल्चर AGRICULTURE एग्रिकल्चर त्यसपछि MEDICAL मेडिकल ओके त्यसपछि अझै हामी दिइहाल्छौँ साइन्स भयो कमर्स एजुकेसन
यो सबै फिल्ड हामी दिइसकेपछि अब जस्तै म दिएको छु आईटी यति मात्रै म दिन चाहन्छु या त फेरि अदर दिइहाल्छु लास्ट नम्बरमा अदर OTHER अदर नेक्स्ट गरे र त्यसपछि म फिनिश गर्दिए ओके सिलेक्ट ग्रुप GROUP ग्रुप दिइहाले ओके अब नेक्स्ट नम्बरमा म एलाउ पछि गएर पनि यसमा के गर्न सकिन्छ एडिट गर्न सकिन्छ त म यहाँ के गर्दिन्छु जनरल मा आएर मल्टिपल भ्यालुज यहाँ चाहिँ एलाउ यसमा एस नै रहन दिन चाहन्छु किनभने पछि गएर पनि स्टुडेन्ट यसमा चेन्ज गर्न सक्छ अर्को पनि आउन सकिन्छ यसलाई म भ्यू गरिदिन्छु यसलाई एस गरेर अब हामी हेर्न सक्छौं यहाँबाट ओके आइसकेको छ यहाँबाट हामी सबै हेर्न सक्छौं पछि गएर पनि हामी यहाँ एडिट गर्न सक्छौं अर्को पनि सो यसरी हामी के गर्न सक्छौं यहाँबाट यसलाई हामी से फर्स्ट नेम डिलिभरी दीपक यहाँ KUMAR कुमार यसमा एन्टर गर्ने बित्तिकै त्यो हाम्रो रेड कलर हटिहाल्छ अप्सनल हो दीपक कुमार जस्तै CHAUDHARY चौधरी दिने बित्तिकै आफै हटिरहेको छ यसलाई हामी ठुलो पनि गर्न सक्छौं ओके जस्तै गार्जियन नेम MAHENDRA महेन्द्र CHAUDHARY चौधरी आइरहेको छ यसरी हामी रिलेशनशिप भनेको के हो सपोज एकछिनको लागि फादर हो र एड्रेस भनेको SAPTARI 70 जस्तै प्रोभिन्स नम्बर भनेको 1 छ भने 1 दिइहाल्ने बुझ्यो जस्तै प्रोभिन्स नम्बर 2 छ भने यहाँबाट 2 सिलेक्ट गरिहाल्छौ सिटी भनेको यहाँबाट कहाँ छ जनकपुर छ भने जनकपुर दिइहाल्ने बर्थडे हामी यहाँ दिन चाहन्छौं भने बर्थडे सिलेक्ट गरिहाल्ने कुनै ओके इन वर्ड्स यो अटो जेनेरेटेड पछि गएर जुन के हुन्छ फर्मुला हामी एप्लाई गर्छौं नि त्यो फर्मुलाको अनुसारले त्यसको आफै निकालिहाल्छ जस्तै अकुपेसन भनेको जस्तै म यहाँ दिन चाहन्छु FARMING फार्मिङ दिन चाहन्छु ओके मोबाइल नम्बर अब हेर यहाँ के दिएको छ 9800 यतिसम्म एक्सेप्ट गर्छ कि त्योभन्दा अर्को नम्बर एक्सेप्ट गर्दैन जस्तै म यहाँ कुनै नम्बर दिए पनि यसले के भनिरहेको छ त्यतिसम्म मात्रै म एक्सेप्ट गर्दैन कि इमेल जस्तै rky@gmail.com यो भनेको त्यसपछि वेबसाइट पनि छ भने जस्तै www.rky.org.np यो भन्ने छ भने यसले हामी यसलाई ठुलो सानो गर्न सक्छौं ठीक छ डाइरेक्ट हामी यहाँ मुभ गर्न सक्छौं यसमा क्लिक गर्ने बित्तिकै त्यहाँ मुभ गर्न सक्छौं क्लास आईडी हामी यहाँबाट कुनै प्रोभाइड गर्न सक्छौं कुनै एउटा सिलेक्ट गर्ने बित्तिकै आफै सबै अप्सनहरु देखाउँछ जस्तै म यहाँ 10 सिलेक्ट गरिरहेको छु ओके र त्यसपछि एडमिसन को डेट ओके म कुनै यहाँ डेट दिइरहेको छु एन्ट्री टाइप कस्तो हो न्यू एडमिसन हो ठीक छ सेसन इयर 2077 हो ओके र माइग्रेटेड फ्रम कहाँबाट आएको जस्तै सिराहाबाट SIRA सिराहा प्रोमोटेड टु अब प्रोमोटेड टु यहाँ प्रोमोटेड 2 छ भने यहाँ जस्तै म दिइरहेको छु क्लास 10 छ भने 10 ओके यसले हामी फी पर मन्थ यो हामी पछि गएर क्याल्कुलेसन गर्ने छौं फर्मबाट लिभ्स यहाँबाट हामी पछि गएर निकाल्ने छौं ओके स्टेटस भनेको एक्टिभ हो कि इनएक्टिभ हो पछि गएर हामी यसको बारेमा अहिले मात्रै हामी टेबल कसरी बनाउने भन्ने बारेमा सिकिसकेका छौं राम्ररी तरिकाले ओके र रिजन यहाँ दिनुपर्ने हुन्छ लिभिङ डेट रिजन के हो यहाँ कहिले स्टुडेन्टले लिभ गरिदिएको छ स्कुल यो रिजन भयो ठीक छ रिजन मतलब जस्तै फ्यामिली को केही प्रब्लम छ इकोनोमिक प्रब्लम छ भने फ्यामिली PRO बिहेभियर प्रब्लम हो जस्तै जेन्डरमा मेल दिन चाहन्छु भने मेल इज कनेक्टेड मतलब कुनै विद्यार्थी कनेक्टेड छ यस छ भने ओके यस छ भने मतलब कि कुनै विद्यार्थीको अर्को पनि फ्यामिलीको त्यही फ्यामिलीको के भन्छ मेम्बर पढिरहेको छ भने त्यसको लागि स्पेशल हुन सकिन्छ ओके यहाँ क्वान्टिटी म प्रोभाइड गर्छु जस्तै यहाँ 2 वटा छ भने उसको लागि यति % हुन्छ पछि गएर कन्सेसनको लागि पनि हामी फर्म आफै एप्लाई गर्दिन्छु यो फर्मुलाको अनुसारले हाम्रो काम गर्छ पछि गएर यसले काम गर्न सक्छ र रिलिजन भनेको जस्तै HINDU छ भने HINDU हामी दिन सक्छौं कमेन्टमा हामी आफ्नो कमेन्ट राख्न सक्छौं यसमा अट्याचमेन्ट गर्न सक्छौं डबल क्लिक गरेर कुनै फोटोलाई हामी अट्याचमेन्ट गर्न सक्छौं यसबाट ठीक छ यहाँबाट अट्याचमेन्ट गर्न सक्छौं म अहिले क्लोज गरिदिएको छु त्यसपछि ग्रुप भनेपछि कुन ग्रुप हो साइन्स हो कि कमर्स हो
ठीक छ। यो सबै भइसकेपछि हामी यसरी डेटाहरूलाई इन्टर गर्न सक्छौँ। फेरि के भनेर चाहिँ यसमा रेडले देखाएको छु, यो रिक्वायर्ड हो, यो अप्सनल नदिए पनि हुन्छ तर यो रिक्वायर्ड हो। ओके, Ctrl+S गर्छु म यसलाई। यसरी हामी सबै टेबललाई अब म के गरिरहेको छु, क्लोज गरिरहेको छु। अब नेक्स्ट डे हामी अर्को टेबललाई कसरी बनाउने र आई होप यु अन्डरस्टुड हाउ टु क्रिएट टेबल इन MS एक्सेस। ओके, र नेक्स्ट डे हामी फेरि पनि यो टेबललाई एक्सप्लोर गरेर डिटेलमा क्वेरी कसरी बनाउने, फर्महरु कसरी बनाउने त्यसको बारेमा पनि डिस्कस गरिहाल्छौँ। ओके, सो थ्यांक यू एन्ड ह्याभ अ नाइस